है एकैछिन ह्याङ भएको इफ एल्स पढाए है तिमीहरूलाई इफ एल्स पढाइसकेपछि अब हामी अहिले कुन टपिकमा छौँ भन्दाखेरि कन्ट्रोल स्टेटमेन्टको पढिरहेको छौँ है कन्ट्रोल स्टेटमेन्टको भित्र के डिसिजन मेकिङ स्टेटमेन्ट है डिसिजन मेकिङ स्टेटमेन्टमा हाम्रो के छ भन्दाखेरि इफ स्टेटमेन्ट भन्ने छ इफ एल्स स्टेटमेन्ट भन्ने छ अनि के छ भन्दाखेरि एल्सिफ स्टेटमेन्ट छ है हिजो एल्सिफसम्म हामीले पढेको थियो आज चाहिँ हामी केमा पढ्छौँ नेस्टेड इफ एल्स स्टेटमेन्ट र एउटा इक्जाम्पल पनि हेर्छौँ है एउटा इम्पोर्टेन्ट इक्जाम्पल यो एउटा आइरहन्छ यो नेस्टेड इफ एल्स स्टेटमेन्ट पनि अलि धेरै नै इम्पोर्टेन्ट छ ल है ल नेस्टेड इफ एल्स स्टेटमेन्ट भनेको कस्तो हो भन्दाखेरि हाम्रो यो जुन अगाडि एल्सिफ स्टेटमेन्ट छ अर्थात् इफ एल्स स्टेटमेन्ट जुन हामीले गरेको थियौँ त्यस्तै नै हो है तर फरक के छ भन्दाखेरि इफ एल्स स्टेटमेन्ट एउटा इफ हुन्छ एउटा एल्स ब्लक हुन्छ भने नेस्टेड इफ एल्समा के हुन्छ भन्दाखेरि एउटा इफ एल्सको भित्र पनि इफ एल्स स्टेटमेन्ट हुनसक्छ भने एल्स स्टेटमेन्टमा पनि के हुनसक्छ भन्दाखेरि हाम्रो इफ एल्स स्टेटमेन्ट हुनसक्छ है अब यो इक्जाम्पलबाट बुझ्छौँ है हामीहरू ल है अब यसमा के हुन्छ भन्दाखेरि सुरुमा ल म एउटा इक्जाम्पल दिन्छु ल एउटा प्रोग्रामबाट बुझाउँछु है तिमीहरूलाई सुरुमा नै अब हामीहरूले के गर्छौँ भन्दाखेरि अब 3टा नम्बर मध्ये सबैभन्दा हाईएस्ट नम्बर कुन छ त्यो पत्ता लगाउनु पर्यो हैन अब के गर्नु पर्यो भन्दाखेरि युजरले के गर्नु पर्यो 3टा इनपुट दिनु पर्यो है 3टा इनपुट नम्बर दिइसकेपछि के गर्नु पर्यो वी हैव टु फाइन्ड द लार्जेस्ट नम्बर एमङ दिस नम्बर है अब हामीहरूले के गर्नु पर्यो लार्जेस्ट नम्बर यो माइक अफ गरिदेऊ ल यहाँ हेर है अब हामीहरूले के गर्छौँ भन्दाखेरि 3टा इनपुट लिएर त्यो 3टा इनपुट मध्ये के गर्नु पर्यो भन्दाखेरि लार्जेस्ट नम्बर पत्ता लगाउनु पर्यो बाइ द हेल्प अफ नेस्टेड इफ एल्स स्टेटमेन्ट है अब हामीहरूले के गर्छौँ भने इफ एल्स स्टेटमेन्टको हेल्पबाट के गर्नु पर्यो 3टा नम्बर दिन्छौँ त्यो 3टा नम्बरमध्ये लार्जेस्ट नम्बर कुन हो भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्छौँ है अब हामीहरूले के गर्छौँ भन्दाखेरि सुरुमा 3टा इनपुट चाहिँ लिनु पर्यो फर्स्ट टेक 3 इनपुट्स है फर्स्ट टेक 3 नम्बर्स है अब त्यो नम्बरको लागि हामीले के गर्छौँ भन्दाखेरि इन्ट 3टा इन्टिजर भेरिएबल चाहिँ डिफाइन गर्छौँ है 3टा इन्टिजर भेरिएबल डिफाइन गर्छौँ इन्टर डिफाइन गरिसकेपछि अब हामीहरूले त यो इनपुट लिनु पर्यो कसरी गर्छौँ भन्दाखेरि इन्टर 3 नम्बर भनेर लेख्छौँ है इन्टर 3 नम्बर्स भनेर टाइप गर्न लगाउँछौँ अब यो गरिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि स्क्यानएफ गर्छौँ है स्क्यानएफमा के हुन्छ हाम्रो पर्सेन्टेज डी अनि यहाँ मैले के गरेँ n% n1 n% n2 त्यस्तै गरी n% n3 गरेँ है यो गरिसकेपछि अब मैले के गर्नु पर्यो भन्दाखेरि अब इनपुट त कम्प्लिट भयो अब हामीले के गर्नु पर्यो वी हैव टु चेक दिस 3 नम्बर्स है अब यी 3 नम्बर मध्ये अब हामीले चेक गर्नु पर्यो अब कसरी चेक गर्छौँ भन्दाखेरि अब हेर त सुरुमा रुक न यो खोल्न देऊ अब 3टा नम्बर मध्ये 3टा नम्बरमा हामीले के फाइन्ड आउट गर्नु पर्यो भन्दाखेरि सबभन्दा लार्जेस्ट नम्बर कुन छ भन्ने फाइन्ड आउट गर्नु पर्यो कसरी गर्छौँ भन्दाखेरि ठुलो बनाएर फर्स्टमा हामीले के गर्छौँ पहिलो नम्बर जुन दिएको छ पहिलो नम्बरलाई अब हामी कोसँग चेक गर्छौँ भन्दाखेरि दोस्रो नम्बरसँग चेक गर्छौँ है दोस्रो नम्बरसँग चेक गरेमा है अब के हुन्छ भन्दाखेरि पहिलो कन्डिसन ट्रु भयो फर इक्जाम्पल कस्तो भयो भन्दाखेरि पहिलो नम्बर अब हाम्रो के छ भन्दाखेरि 5 छ है त्यस्तै गरी अब हाम्रो के छ भन्दाखेरि n2 नम्बर कति छ भन्दाखेरि 3 छ है त्यस्तै गरी हाम्रो n3 भनेको कति छ भन्दाखेरि 2 छ है अब हामीहरूले के गर्छौँ भन्दाखेरि सुरुमा एउटा नम्बर लिन्छौँ एउटा नम्बरलाई लिएर अर्को नम्बरसँग चेक गर्छौँ यो कन्डिसन ट्रु भएपछि अब हामीहरू के गर्छौँ यो नम्बर जुन हाम्रो n1 छ त्यो n1 लाई हामीले कोसँग चेक गर्छौँ भन्दाखेरि n3 सँग चेक गर्छौँ है अब यहाँ हेर त म यसरी देखाउँछु सुरुमा अब हामी के गर्छौँ भन्दाखेरि n1 लाई चेक गर्छौँ n1 कोसँग चेक गर्नु पर्यो भन्दाखेरि n2 सँग चेक गर्छौँ राइट n2 सँग चेक गर्छौँ अब हेर त 5 इज ग्रेटर देन इक्वल टु 2 भन्ने आयो कि हैन n1 भनेको अहिले के छ हाम्रो 5 छ भने n2 हाम्रो अहिले के छ भन्दाखेरि 3 छ सो अब यहाँ के हुने भयो भन्दाखेरि 5 इज ग्रेटर देन 3 के 5 3 भन्दा ठुलो हो भन त हो दाइ हो है अब यहाँ हेर त यो चेक गरिसकेपछि अब हामी के गर्छौँ यो ट्रु भयो भने यदि
पहिलो नम्बर दोस्रो नम्बर भन्दा ठुलो भयो भने अब हामीले के गर्नु पर्यो, यो पहिलो नम्बरलाई अब हामी यो तेस्रो नम्बरसँग चेक गर्छौँ है। पहिलो कन्डिसन त ट्रु भयो। सो अब हामी के गर्छौँ भन्दाखेरि n1 र n3 सँग कम्पेयर गर्छौँ है। कसरी गर्छौँ भन्दाखेरि भित्र पनि अब हामीले के गर्छौँ भन्दाखेरि इफ एल्स स्टेटमेन्ट लेख्ने गर्छौँ है। यदि n1 चाहिँ n3 सँग n3 भन्दा ठुलो छ भने के देखाउनु पर्यो भन्दाखेरि अब हेर त पहिलो नम्बर अब हाम्रो के छ 5 छ, दोस्रो नम्बर हाम्रो के छ 3 छ। 5 इज ग्रेटर देन 3 यो ट्रु आयो है। ट्रु भइसकेपछि अब हाम्रो कुन चल्ने भयो, यो चल्ने भयो। फेरि अब हामी के गर्छौँ भन्दाखेरि n1 इज ग्रेटर देन n3 भनेर चेक गर्छौँ। n1 हाम्रो यो केसमा के छ 5 छ भने n3 अहिले हाम्रो के छ 3 छ। अब फेरि अब हामी के चेक गर्छौँ भन्दाखेरि 5 इज ग्रेटर देन इक्वल टु 2 भनेर लेख्छौँ है। अब यो अगाडिको केसमा के थियो 5 थियो, त्यस्तै गरी यहाँ के थियो 3 थियो। अब हेर त सुरुदेखि अब हेर्छु है। पहिलो कन्डिसन के गरेको छ भन्दाखेरि 5 इज ग्रेटर देन 3 ट्रु भयो है। त्यस्तै गरी अब हामी भित्र गयौँ है। यहाँ के छ भन्दाखेरि 5 इज ग्रेटर देन 2 भयो कि भएन? 5 2 भन्दा ठुलो हो कि होइन भन त? हो। अब हेर त अब हामीले के थाहा पायौँ भन्दाखेरि यो केसमा के भयो 5 चाहिँ के भयो हाम्रो लार्जेस्ट नम्बर भयो। अब सो अब हामीले के गर्छौँ, सो लार्जेस्ट नम्बर भनेको के हो अब हाम्रो भन्दाखेरि अब हामी के गर्छौँ n1 लाई प्रिन्ट गराउँछौँ। n1 भनेको अहिले हाम्रो के छ 5 छ है। त्यस्तै गरी यदि है यहाँ के भयो भन्दाखेरि n3 को सट्टामा अब हाम्रो के भयो 6 भयो है। अब हामी यहाँ कन्डिसन चेक गर्छौँ। यहाँ माथि हेर त 5 इज ग्रेटर देन 3 यो हाम्रो के थियो भन्दाखेरि 5 भनेको n1 थियो भने यो के थियो हाम्रो n2 थियो। त्यस्तै गरी यहाँ हाम्रो के थियो n1 थियो, त्यस्तै गरी अब हाम्रो यो के थियो n3 थियो। अब दोस्रो आउट इनपुटमा हेर है। सुरुमा मैले के गर्छु भन्दाखेरि 5 दिन्छु है। यो कन्डिसन यो स्टेटमेन्ट चाहिँ म चेक गर्छु। n1 इज ग्रेटर देन n2 भनेको छ। n1 को भ्यालु कति छ अहिले हाम्रो 5 छ। n2 को भ्यालु कति छ 3 छ है। 5 इज ग्रेटर देन 3 है ट्रु भयो है। यो कन्डिसन माथिको हाम्रो के भयो आउटर इफ स्टेटमेन्ट के भयो हाम्रो ट्रु भयो। अब हामी भित्रतिर छिर्छौँ है। भित्रतिर छिरिसकेपछि अब यहाँ के हुन्छ भन्दाखेरि अब हामी चेक गर्छौँ फेरि n1 इज ग्रेटर देन n3 है। यहाँ हाम्रो के भयो n1 को भ्यालु कति छ 5 छ, n3 को भ्यालु अहिले हाम्रो कति छ 6 छ है। के 5 6 भन्दा ठुलो हो भन त अब आफै? होइन। अब हामी के गर्छौँ भन्दाखेरि यो कन्डिसन त फेल भयो। सो यो कन्डिसन यदि फेल भइदिएको भए अब हामीले के गर्नु पर्यो, हामीले एल्स भन्ने स्टेटमेन्ट युज गर्नु पर्यो है। एल्स भन्ने स्टेटमेन्ट युज गर्नु पर्यो। यदि यो कन्डिसन नै फेल भयो भने मैले के गर्नु पर्यो, अब अटोमेटिकली थाहा भयो कि भएन पहिलो कन्डिसन के भयो भन्दाखेरि 5 चाहिँ 2 भन्दा ठुलो 3 भन्दा ठुलो रहेछ भन्दाखेरि यी दुईटा नम्बर मध्ये सबैभन्दा ठुलो लार्जेस्ट नम्बर के रहेछ हाम्रो 5 छ भने अब n2 लाई त हामी चेकै गर्दैनौँ। यी दुईटा नम्बर मध्ये हाम्रो म्याक्सिमम नम्बर कुन आयो, लार्जेस्ट नम्बर कुन आयो 5 आयो। सो अब हामी n1 र n3 सँग कम्पेयर गर्छौँ। यदि n1 चाहिँ n3 भन्दा ठुलो छ भने n1 नै प्रिन्ट गराउने। यदि n1 भन्दा n3 चाहिँ सानो छ भने अब हामीले के गर्नु पर्यो n3 लाई प्रिन्ट गराउनु पर्यो है। यो कन्डिसन फेल भयो। सो अब हामीले के गर्छौँ भन्दाखेरि दोस्रो स्टेटमेन्ट यो लेख्छौँ है। अब हेर त n1 यदि हाइएस्ट छैन भने सो अब हामी के गर्छौँ भन्दाखेरि n3 ठुलो रहेछ भन्ने कुरा बुझ्यो कि बुझेन भन त एमा? अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि 5 चाहिँ 6 भन्दा ठुलो भएको केसमा यो के भयो हाम्रो फल्स भयो है। यो फल्स भएपछि अब हामी के गर्छौँ भन्दाखेरि यो कन्डिसन फेल भयो। अब अर्को कन्डिसन त चलाउनु पर्यो। कसरी चलाउने भन्दाखेरि बाइ द हेल्प अफ एल्स स्टेटमेन्ट। अब यहाँ हेर त 5 चाहिँ 3 भन्दा ठुलो छ। सो यी दुईटा नम्बर मध्ये हाम्रो कुन ठुलो भयो भन्दाखेरि यी दुईटाहरुको n1 र n2 मा हाम्रो लार्जेस्ट नम्बर कुन भयो भन त? n1 भयो कि भएन? लार्जेस्ट नम्बर भयो कि भएन भन त? भयो। त्यस्तै गरी अब यी दुईटा नम्बरमा लार्जेस्ट नम्बर यो छ भने अब n2 लाई त अब हामीले चेक गर्नु नै परेन हो किन भन त? यी दुईटामा हामीले थाहा पाइसक्यो यी दुईटामा ठुलो के छ n1 छ भने n2 लाई किन चेक गर्ने? सो अब हामी के गर्छौँ भन्दाखेरि n1 र n3 लाई चेक गर्छौँ है। अब यहाँ हेर त, अब हेर त n1 र n3 मा अहिले कुन ठुलो छ भन त? n3 छ। सो n3 लार्जेस्ट भयो है। n3 लार्जेस्ट भयो। यो हाम्रो पहिलो स्टेटमेन्ट भयो है। त्यस्तै गरी अब हामी के गर्छौँ भन्दाखेरि यो त माथिको हो। यो हाम्रो के हो भन्दाखेरि आउटर इफ स्टेटमेन्ट हो है। यो हाम्रो के हो इनर स्टेटमेन्ट हो है। इनर स्टेटमेन्ट हो। यो पनि हाम्रो के हो भन्दाखेरि
इनर स्टेटमेन्ट हो। त्यस्तै गरी आउटरको लागि त इफ एल्स कन्डिसन युज गरेको हो हामीले। इफको के हुन्छ एल्स पनि हुने गर्छ है। यहाँ हेर त इफको के हुन्छ भन्दाखेरि जस्तै यहाँ भित्रको के छ हाम्रो भित्र हाम्रो के छ इफ एल्स छ भने बाहिर पनि अब हाम्रो के हुनुपर्ने हो इफ र एल्स हुने हो। यहाँ त हामीले इफ मात्र लेखेको छौँ, सो अब हामीले के गर्छौँ एल्स पनि लेख्ने गर्छौँ है। त्यस्तै गरी यहाँ हेर त अब हामीले के गर्छौँ एल्स लेख्छौँ। एल्स लेखिसकेपछि अब हाम्रो यहाँ के हो भन्दाखेरि फर इक्जाम्पल यहाँ हाम्रो के छ भन्दाखेरि 7 छ अरे, n2 को भ्याल्यु 7 छ अरे। त्यो केसमा अब हाम्रो माथिबाट जान्छौँ, माथिबाट जाँदाखेरि अब हामी चेक गर्छौँ। यहाँ हेर त n1 को भ्याल्यु अहिले हाम्रो के छ 5 छ, n2 को भ्याल्यु के छ 7 छ। के 5 चाहिँ 7 भन्दा ठुलो हो भन त? होइन होइन भन्ने बित्तिकै के भयो भन्दाखेरि यो त फल्स भयो। सो अब यो स्टेटमेन्ट हाम्रो चल्ने भएन। फल्स भएको खण्डमा के हुन्छ भन्दाखेरि यी भित्रको स्टेटमेन्ट चाहिँ चल्दैन, यी भन्दा तलको स्टेटमेन्ट चल्ने गर्छ। सो अब हामी कहाँ जाने भयो भन्दाखेरि यहाँ एल्समा जाने भयो है। एल्समा छिर्यौँ। अब हेर त अब n1 कति छ हाम्रो 5 छ, n2 हाम्रो कति छ 7 छ। अब n1 र n2 मा चाहिँ कुन ठुलो भयो भन त? n2 है। यो केसमा अब हाम्रो के भयो n2 भयो है। सो अब हामी के गर्छौँ भन्दाखेरि अब यहाँ फेरि अब हामी के गर्छौँ इफ एल्स स्टेटमेन्ट लगाउँछौँ है। इफमा के गर्छु भन्दाखेरि अब n2 ठुलो छ। सो अब मैले के गर्नु पर्यो n1 र n2 मा सबैभन्दा ठुलो के छ भन्दाखेरि n2 छ। सो अब मैले के गर्छु n2 र n3 चाहिँ चेक गर्नु पर्यो। सो अब मैले यहाँ त्यही नै लेख्छु। यदि n2 चाहिँ के छ भन्दाखेरि n3 भन्दा ठुलो छ भने है मैले के गराउने भयो भन्दाखेरि अब हेर त n2 र n3 मा को ठुलो छ भन त? यहाँ n2 र n3 मा को ठुलो छ? n2 छ है। सो अब हामीले के गर्नु पर्यो यदि है n2 चाहिँ n3 भन्दा ठुलो छ भने मैले के गर्नु पर्यो मैले प्रिन्ट गर्नु पर्यो। प्रिन्ट के गर्नु पर्यो भन्दाखेरि हाम्रो लार्जेस्ट नम्बर कुन छ? लार्जेस्ट नम्बर अब हाम्रो कुन छ %d। सो अब हाम्रो के आउने भयो n2 आउने भयो। त्यस्तै गरी अब यहाँ हेर त अर्को केसमा कस्तो हुनसक्छ भन्दा फर इक्जाम्पल हाम्रो n3 चाहिँ के छ भन्दाखेरि 8 छ अरे है। अब यहाँ हेर त सुरुदेखि फेरि हेरौँ। अब यहाँ फर्स्टमा के छ भन्दाखेरि n1 इज ग्रेटर देन n2। n1 र n2 मा कुन ठुलो छ हाम्रो n2 छ। र फेरि अब n1 र n2 मा n2 ठुलो छ भने अब हामी के गर्छौँ n2 र n3 चाहिँ चेक गर्छौँ। अब हेर त n2 र n3 मा को ठुलो छ? अब n3 है n3 छ। त्यस्तै गरी अब हामी के गर्छौँ भन्दाखेरि यो कन्डिसन त फेल भयो। अब हामी एल्समा जान्छौँ। एल्समा गइसकेपछि n2 र n3 चाहिँ हामी चेक गर्छौँ। अब हेर त यदि n2 चाहिँ n3 भन्दा ठुलो हुन्छ भने हामीले यो भित्रको कोड चाहिँ रन गर्नु पर्थ्यो। यदि यो कन्डिसन यो स्टेटमेन्ट हाम्रो फल्स हुन्छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि एल्स स्टेटमेन्ट युज गर्नु पर्यो है। एल्स स्टेटमेन्ट युज गर्नु पर्यो। यहाँ हेर त एल्स स्टेटमेन्टमा यहाँ के भयो भन्दाखेरि अटोमेटिकली अब फर्स्टमा चाहिँ हामीले के फाइन्ड आउट गर्यो भने n1 र n2 फाइन्ड आउट गर्यो। n1 र n2 मा चाहिँ कुन लार्जेस्ट छ भनेर थाहा पायौँ है n2 रहेछ। यदि n2 चाहिँ n3 भन्दा ठुलो छ भने के प्रिन्ट गराउनु पर्यो भन्दाखेरि लार्जेस्ट। अब यहीँबाट कमन सेन्सबाट पनि थाहा पाउन सकिन्छ है। यदि n2 चाहिँ n3 भन्दा ठुलो छैन भने डेफिनेटली के भयो n3 चाहिँ ठुलो रहेछ भन्ने कुरा बुझिन्छ नि। सो त्यही कारणले अब हामी के गर्छौँ यहाँ प्रिन्ट एफ गरेर के गर्छौँ हाम्रो के छ लार्जेस्ट भ्याल्यु कुन छ हाम्रो %d। अब हामी के गर्छौँ n3 गर्छौँ। यही नै हो नेस्टेड इफ एल्स स्टेटमेन्ट। अब नेस्टेड इफ एल्स स्टेटमेन्ट किन भन्यो भन्दाखेरि एउटा इफ एल्स स्टेटमेन्टमा अब हामीले के गर्यो अर्को इफ एल्स स्टेटमेन्ट जोडेको छौँ भने त्यसलाई त्यो यस्तो टाइपको स्टेटमेन्टलाई हामीले के भन्छौँ नेस्टेड इफ एल्स स्टेटमेन्ट भन्ने गर्छौँ। बुझ्यो? अब कोड गरेर बुझाउँछु म तिमीहरूलाई। बुझ्यौ? यति बुझ्यो कि बुझेन? बुझ्यो दाइ। बुझ्यो है। अब यहाँ हेर त अब म यही कोडलाई चाहिँ कपी गर्छु है। म फेरि लेख्दिनँ ठिक ल। यो कोडलाई म अहिले एकैछिनको लागि कपी गरेँ। कपी गरिसकेपछि अब मैले के गर्छु भन्दाखेरि यहाँ हेर त इन्ट n1 n2 n3 भनेर लेखेको छु। यहाँ प्रिन्ट एफमा के गरेँ इन्टर 3 नम्बर भनेर लेखेँ है। इन्टर 3 नम्बर लेखिसकेपछि मैले ती नम्बरलाई लिनको लागि मैले के गरेँ फर्मेटेड इनपुट फङ्सन युज गरेँ स्क्यान एफ है। यो गरिसकेपछि के गर्नु पर्यो हामीले चेक गर्नु पर्यो। यो लजिक मैले त्यहाँ एक्सप्लेन गरिसकेको छु। सो मैले के गरेँ
यहाँ राम्रो देखिदिए म आफै टाइप गर्नु पर्यो त्यसो भए यहाँ हेर त मैले के गर्छु भन्दाखेरि सुरुमा n1 लाई के गरेँ n2 सँग चेक गरेँ है यदि n1 चाहिँ n2 भन्दा ठुलो छ भने के चेक गर्नु पर्यो फेरि भन्दाखेरि n1 चाहिँ n3 भन्दा ठुलो छ कि छैन भनेर फाइन्ड आउट गर्नु पर्यो अब n1 पनि n3 भन्दा ठुलो छ भने मैले के लेख्न सक्छु भन्दाखेरि हाम्रो लार्जेस्ट नम्बर अब हाम्रो के भयो पर्सेन्टेज डी त्यो हाम्रो लार्जेस्ट नम्बर के भयो n1 भयो भने यदि n1 चाहिँ अब यहीँबाट थाहा हुन्छ n1 र n2 मा हाई लार्जेस्ट नम्बर n1 छ भने र n1 चाहिँ n3 भन्दा लार्जेस्ट नम्बर छ भने हाम्रो के हुने भयो n1 चाहिँ लार्जेस्ट नम्बर हुने भयो त्यस्तै गरी यदि n1 चाहिँ n2 भन्दा ठुलो छ है त्यस्तै गरी n1 चाहिँ n3 भन्दा ठुलो छैन भने हामी अल्टिमेटली के भन्न सक्छौँ n3 ठुलो रहेछ है भन्ने कुरा बुझिन्छ कि बुझिन्न n3 है अब हामी यहाँ के गर्छौँ भन्दाखेरि n3 लेख्ने गर्छौँ है म फेरि एक्सप्लेन गराउँछु चिन्ता नगर त्यस्तै गरी अब यो केसमा के हुन्छ भन्दाखेरि इफ भयो इफ भइसकेपछि यो कन्डिसन यदि n1 चाहिँ n2 भन्दा ठुलो छैन भने के रन गर्ने भन्दाखेरि यो रन गर्दाखेरि अब हामीलाई के आयो भन्दाखेरि n1 भन्दा त ठुलो n2 रहेछ है भन्ने कुरा बुझ्यो त्यही कारणले चाहिँ इफ स्टेटमेन्ट चलेन सो अब हामी कहाँमा जान्छौँ यो स्टेटमेन्टमा जान्छौँ सो n1 र n2 मा चाहिँ ठुलो को रहेछ भन्ने कुरा बुझ्यो भन्दाखेरि n2 रहेछ भन्ने कुरा बुझ्यो अब हामी फेरि के गर्छौँ भन्दाखेरि n2 लाई हामी के गर्छौँ n3 सँग कम्पेयर गर्छौँ है यदि n2 चाहिँ n3 भन्दा ठुलो छ भने मैले के गर्न सक्छु भन्दाखेरि अहिले लार्जेस्ट पर्सेन्टेज डी भन्दाखेरि n2 पनि के छ n3 भन्दा ठुलो छ भने मैले के लेख्न सक्छु n3 चाहिँ ठुलो रहेछ भन्ने कुरा बुझिन्छ है म यसलाई उले गर्नु स्केप सिक्वेन्स युज गर्छु न्यू लाइन अब n2 चाहिँ n3 भन्दा ठुलो छैन भने हामीलाई के बुझियो भन्दाखेरि n3 ठुलो रहेछ भन्ने कुरा बुझियो सो अब हामी के गर्छौँ सो द लार्जेस्ट भनेको अब हाम्रो के छ पर्सेन्टेज डीमा के छ भन्दाखेरि एमा n2 हुन्छ है एमा n2 हुन्छ एमा चाहिँ हाम्रो के हुन्छ n3 हुन्छ है बुझ्यो यस्तै बुझ्यो है ल म फेरि रन गराएर देखाइदिन्छु है अब यहाँ हेर त मैले यहाँ रन गराएँ रन गराउँदाखेरि के भयो भन्दाखेरि यहाँ के आयो इन्टर 3 नम्बर भनेर आयो सो पहिलोमा मैले के दिन्छु भन्दाखेरि इनपुटमा के दिएँ यहाँ मैले 100 दिएँ है 100 दिएँ इन्टर दबाएँ त्यस्तै गरी मैले n1 को भ्याल्यु 100 दिएँ भने अर्को चाहिँ n2 को भ्याल्यु मैले कति दिएँ 50 दिएँ र मैले 10 दिएँ ल भन त यी तीनटा नम्बर मध्ये हाईएस्ट नम्बर कुन छ n1 100 है त्यस्तै गरी सो अब यहाँ के आयो हाम्रो लार्जेस्ट 100 भनेर आयो है त्यस्तै गरी अब मैले फेरि रन गराउँदाखेरि n1 को भ्याल्यु मैले कति दिएँ 50 दिएँ त्यस्तै गरी n2 को भ्याल्यु मैले कति दिएँ 100 दिएँ त्यस्तै गरी अब n3 को भ्याल्यु मैले कति दिएँ 10 दिएँ है सो अब हाम्रो के आउने भयो 100 नै आउने भयो है यी तीनटा नम्बर मध्ये अब हाम्रो के छ 100 नै छ है त्यस्तै गरी अब मैले यस्तो देखाउँदा पनि राम्रो हुन्थ्यो लार्जेस्ट नम्बर रुको ल लार्जेस्ट नम्बर इज n1 भनेर दिए सजिलोको लागि लार्जेस्ट नम्बर इज n3 भनेर देख्नु पाओस् नि कसको कुन भ्याल्यु हो है लार्जेस्ट नम्बर इज n2 त्यस्तै गरी लार्जेस्ट नम्बर इज n3 है अब यहाँ हेर त मैले के गर्छु भन्दाखेरि सुरुमा मैले 10 दिएँ है n1 को भ्याल्यु मैले 10 दिएँ त्यस्तै गरी मैले अर्को के दिएँ भन्दाखेरि n2 को भ्याल्यु 50 दिएँ त्यस्तै गरी n3 को भ्याल्यु मैले कति दिएँ 100 दिएँ सो अब हाम्रो के हुने भयो लार्जेस्ट नम्बर भनेको n3 हुने भयो है अब मैले के गरेँ यो गरेँ लार्जेस्ट नम्बर इज n3 = 100 भनेर आयो बुझ्यो बुझ्यो है ल है अब यहाँ हेर यो भइसकेपछि अब हामी कुन स्लाइडमा छौँ योमा है इफ एल्स स्टेटमेन्ट सकियो है अब लुपतिर पर्छ है लुप ल अब यहाँ हेर लुप है अब मेन इम्पोर्टेन्ट भनेको यहाँ छ है अब हामीले बुझ्नुपर्ने लुपले कस्तो स्लो चलेको नेस्टेड इफ पनि भयो नेस्टेड इफ भइसकेपछि अब हेर है लुप अब हामीले सुरु गर्यौँ है
अब हेर है लुप भनेको के हो भन्दाखेरि लुप पनि के हो भन्दाखेरि कन्ट्रोल स्टेटमेन्टमा पर्ने गर्छ है। यसले के गर्छ भन्दाखेरि जुन हाम्रो एक्जिक्युसनको जुन लाइन हुन्छ त्यसलाई चाहिँ के गर्ने गर्छ भन्दाखेरि अल्टर गर्ने काम गर्छ। जुन हाम्रो दाजु फ्लो सुन्नु अफ न दाजु, हजुर हजुर भन भाइ। त्यो हजुरले भर्खर गर्नुभयो नि 3वटा नम्बरको लार्जेस्ट वाला, यो त क्लासमा सरले पनि सेम इक्जाम्पल अनि बुकमा पनि इक्जाम्पल, त्यो अझै 2-3वटा अझै नयाँ इक्जाम्पलहरू पनि गरौँ न दाइ यसको। म भोलितिर गराउँछु भाइ। आज यो कन्ट्रोल स्टेटमेन्ट सकाउने अनि एक दिन एक्स्ट्रा चाहिँ यो लुप र कन्ट्रोल स्टेटमेन्टको गराउने हो क्या। ए हुन्छ दाइ। ल ल अब यहाँ हेर है लुप भनेको के हो भन्दाखेरि लुप पनि एउटा कन्ट्रोल स्टेटमेन्ट हो। इफ जुन हाम्रो जुन डिसिजन मेकिङ स्टेटमेन्टमा पर्ने गर्छ है। यो पनि अब कस्तो छ भन्दाखेरि यसमा बेसिकली के हुन्छ भन्दाखेरि जुन हाम्रो फ्लो अफ एक्जिक्युसन हुन्छ प्रोग्रामको त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि यसले अल्टर गर्ने काम गर्छ है। अब यो लुपको चाहिँ मेन युजेस के हो भन्दाखेरि कुनै एउटा आइडेन्टिकल टास्क छ, कुनै कुरा तिमी बारम्बार त्यही कुरा गरिरहेछौ भने अब हामीले के गर्छौँ भन्दाखेरि त्यो कुरालाई हामीले किबोर्डबाट टाइप गर्दैनौँ। हामीले के युज गर्छौँ भन्दाखेरि एउटा टुल युज गर्छौँ र त्यो टुलको नाम के हो भन्दाखेरि लुप हो है। लुपले के गर्छ भन्दाखेरि जस्ट एउटा स्टेटमेन्ट लिन्छौँ, त्यो स्टेटमेन्ट लेखिसकेपछि एउटा सर्टन कन्डिसन सेटिस्फाई नहुन्जेलसम्म यसले के गर्छ भन्दाखेरि त्यही कुरालाई के गर्छ बारम्बार एक्जिक्युट गर्ने काम गर्छ है। यदि यो कन्डिसन स्टेटमेन्ट है त्यसको जुन कन्डिसन होइन जबसम्म ट्रु हुँदैन है, जबसम्म फल्स हुँदैन त्यतिबेलासम्म यसले के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ रिपिटेडली एक्जिक्युट गर्छ है। अब यहाँ के हुन्छ भन्दाखेरि र है जब त्यसको एक्सप्रेसन चाहिँ फल्स हुन्छ त्यो लुप के हुन्छ भन्दाखेरि टर्मिनेट हुन्छ है। अब यहाँ हेर है अब बेसिकली कस्तो हुन्छ भन्दाखेरि लुपमा पनि म बेसिकली अब एक्सप्लेन गर्छु, त्यो चिन्ता गर्नु पर्दैन। अब यहाँ हेर लुपमा बेसिकली दुईवटा सेगमेन्ट हुने गर्छ। एउटा चाहिँ के हुन्छ भन्दाखेरि कन्ट्रोल स्टेटमेन्ट हुन्छ, जुन हामी फोर लुप भनेर जुन लेख्छौँ त्यसलाई हामीले के भन्छौँ कन्ट्रोल स्टेटमेन्ट भन्ने गर्छौँ भने अर्को चाहिँ अब हाम्रो के हो भन्दाखेरि बडी अफ लुप भन्ने गर्छौँ है। कन्ट्रोल अफ स्टेटमेन्टले डिसाइड गर्छ भन्दाखेरि त्यो बडी अफ स्टेटमेन्टलाई हामीले कतिचोटि एक्जिक्युट गर्नुपर्छ भन्ने कुरा चाहिँ कहिले दिन्छ भन्दाखेरि कन्ट्रोल स्टेटमेन्टले दिने गर्छ है। अब यहाँ हेर है यो इक्जाम्पल हेर त, अब मैले फर इक्जाम्पल मैले एउटा कोड लेखेँ, त्यो कोडमा के लेखेँ भन्दाखेरि प्रिन्ट एफ हेलो वर्ल्ड हेलो वर्ल्ड हेलो वर्ल्ड हेलो वर्ल्ड 4-6 लेखेँ है। र यसको आउटपुट हाम्रो के आउँछ भन्दाखेरि हेलो वर्ल्ड भनेर आउँछ है। अब त्यस्तै गरी अब यहाँ हेर त हामीले बारम्बार त्यही कुरा लेखिरहेको छ कि छैन छ है। अब त्यही यसको आउटपुट के भयो 10 नै भयो। त्यस्तै गरी यही कुरालाई अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यहाँ हेर है जुन कुरा अहिले हामी लेखिरहेको छौँ त्यसलाई अब हामीले के गर्छौँ भन्दाखेरि वेट कोड पनि भन्ने गर्छन् है। यसलाई बाहिरतिरको टर्मिनोलोजीमा के भन्छ भन्दाखेरि वेट कोड पनि भन्ने गर्छ। वेट कोड भनेको के हो भन्दाखेरि राइटिङ एभ्रिथिङ ट्वाइस है। केही कुरालाई तिमी बारम्बार दोहोऱ्याइरहेछौ भने त्यसलाई हामीले के भन्छौँ बेसिकली वेट कोड भन्ने गर्छन् है। अब यो बेसिकली बाहिरतिरको टर्मिनोलोजीमा कुनै अब तिमीहरूले फरेन इन्स्ट्रक्टरहरूलाई फलो गरेको छौ भने तिनीहरूले बेसिकली वेट कोड र ड्राई कोड भन्ने गर्छ है। सो अब हामीले बेसिकली के गर्नुपर्छ भन्दाखेरि यी वेट कोडहरूलाई चाहिँ सकभर चाहिँ अभोइड गर्नुपर्छ। कुनै कुराहरू तिमी बारम्बार आफै म्यानुअली गरिरहेछौ भने त्यो कुराहरूलाई के गर्नु पर्यो भन्दाखेरि हामीले या त फङ्सन बनाउनु पर्यो या त फोर लुप बनाउनु पर्यो। त्यसले के हुन्छ भन्दाखेरि हाम्रो कोड चाहिँ के हुन्छ भन्दाखेरि क्लिन हुन्छ है। सो अब हामीले के गर्नु पर्यो वेट कोडलाई चाहिँ त्यति फोकस गर्दैनौँ है। कुनै कुरा बारम्बार लेखिरहेछौ भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि वेट कोड भन्ने गर्छौँ है। राइटिङ एभ्रिथिङ ट्वाइस है। त्यस्तै गरी है अर्को यो हाम्रो के हुन्छ भन्दाखेरि कन्भेन्सनल रूपमा चाहिँ यसलाई ब्याड मानिन्छ है। प्रोग्रामिङमा चाहिँ बेसिकली केही कुरा तिमीहरू बारम्बार दोहोऱ्याइरहेछौ, सेम कुराहरू दोहोऱ्याइरहेछौ भने त्यही कुरालाई जनरली हामीहरूले के गर्छौँ भन्दाखेरि ब्याड मान्ने गर्छौँ र नराम्रो कन्भेन्सन मान्ने गर्छ। सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि ड्राई कोडलाई चाहिँ फोकस गर्नुपर्छ। ड्राई कोड भनेको के हो भन्दाखेरि डोन्ट रिपिट योर सेल्फ है। अब हामीले के गर्नु पर्यो त्यो कुरालाई चाहिँ हामीले आफै रिपिट नगरेर के गर्नु पर्यो भन्दाखेरि फोर लुप अर्थात् वाइल लुप अर्थात् डु वाइल लुप लगाएर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गराउनु पर्यो है। र त्यस्तै टाइपको कोडलाई अब हामीले के भन्छौँ भन्दाखेरि ड्राई कोड भन्ने गर्छौँ है। डोन्ट रिपिट योर सेल्फ है। अब आई रिपिट है बेसिकली त्यस्तो टाइपको कोडहरूलाई अब हामीले के भन्छौँ कुनै कुरा हामी म्यानुअली गरिरहेछौँ भने त्यसलाई हामीले के भन्छौँ वेट कोड भन्ने गर्छौँ है। राइटिङ एभ्रिथिङ ट्वाइस है। अब यो चाहिँ के हुन्छ कन्भेन्सनली ब्याड हुन्छ है। सो अब हामीले के फलो गर्नु पर्यो भन्दाखेरि ड्राई कोड फलो गर्नु पर्यो। ड्राई कोड भनेको के हो बेसिकली भन्दाखेरि डोन्ट रिपिट योर सेल्फ। कुनै कुरा तिमी बारम्बार आइडेन्टिकल टास्कहरू गरिरहेछौ भने त्यसलाई के गर्नु पर्यो भन्दाखेरि ड्राई बनाउनु पर्यो। हामीले रिपिट गर्नु भएन क्या त्यो कुराहरूलाई। अब त्यो गर्नलाई अब हामीले के इम्प्लिमेन्ट गर्छौँ भन्दाखेरि फङ्सन पनि युज गर्न सक्छौँ है। कुनै कुरा बारम्बार लेखिरहेको छ भने फङ्सनको पनि हेल्प लिन्छौँ या त फोर लुप युज गर्छौँ हो। त्यस्ता त्यस्तो स्टेटमेन्टहरूलाई अब हामीले के भन्छौँ ड्राई कोड भन्ने गर्छौँ है। अब यहाँ हेर त अब ड्राई कोडबाट अब हामीहरूले के गरेको छ त्यही कुरा हेर त 6 चोटि मैले टाइप गर्नु र एकचोटि यो लेख्नुमा फरक छ कि छैन
छ है। अब मैले बेसिकली के गरेको छु भन्दाखेरि यहाँ इन्ट दुईचोटि इन्ट गरेको रहेछु। रुक न कस्तो ह्याङ भएको, अरे यहाँ आएर है यहाँ हेर त यहाँ के भएको छ भन्दाखेरि यहाँ बेसिकली यो लुप छ है। यो लुपमा के छ भन्दाखेरि इन्ट आई इक्वल टु 0 भनेर भनेको छ। यो म पछितिर डिटेल एक्सप्लेन गर्छु। अहिले सरसर्ती एउटा इक्जाम्पल मात्र दिएको है। र यहाँ के गरेको छु भन्दाखेरि हेलो वर्ल्ड भयो, त्यहाँ 6 चोटि लेखेको थिएँ आफै। अब मैले के गरेँ भन्दाखेरि त्यही कुरालाई मैले 6 चोटि चाहिँ प्रिन्ट गराउनु पर्यो। कसरी प्रिन्ट गराउनु पर्यो भन्दाखेरि मैले के गरेँ, फोर लुप युज गरेँ है। अफ गरिदिउँ माइक। अब यहाँ हेर त फोर लुप युज गरेँ है। फोर लुपमा के छ भन्दाखेरि फोर लुपमा यहाँ बेसिकली यो माथिकोलाई के भन्छौँ हामीले कन्ट्रोल स्टेटमेन्ट भन्ने गर्छौँ भने यो फोर लुपको भित्रकोलाई अब हामीले के भन्ने गर्छौँ भन्दाखेरि बडी अफ लुप भन्ने गर्छौँ। अब हेर त यति सानो कोड लेखेको छु, हेर त यति सानो कोडबाट पनि हामीले कति के गरेँ भन्दाखेरि 6 चोटि त्यही कुरालाई प्रिन्ट गराएँ है। अब हेर त लुप पनि अब हाम्रो यो इक्जाम्पल बुझ्यौ तिमीहरूले। अहिले म एक्सप्लेन गर्छु फोर लुपको बारेमा, टेन्सन। यो इक्जाम्पल बुझ्यौ कि बुझेनौ? एक्जाम्पल बुझ्यो है। एकचोटि भन्दिनु न फेरि एकचोटि। अब यहाँ हेर त यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ हेर त एउटै कुरालाई मैले बारम्बार दोहोऱ्याइरहेको छु। यसलाई चाहिँ प्रोग्राममा के गर्छ भन्दाखेरि राम्रो मानिँदैन है। कुनै कुरा तिमीहरू म्यानुअली त्यही आइडेन्टिकल कुरालाई चाहिँ बारम्बार लेखिरहेछौ भने प्रोग्रामिङमा चाहिँ त्यसलाई चाहिँ राम्रो मानिँदैन। सो अब यस्तो टाइपको कोडलाई हामीहरूले के भन्छौँ भन्दाखेरि वेट कोड पनि भन्ने गर्छौँ है। राइटिङ एभ्रिथिङ ट्वाइस है। हामी त्यही कुरालाई बारम्बार लेखिरहेछौँ, सो त्यही कारणले यसलाई के भन्यो वेट कोड भनिन्छ है यसलाई। त्यस्तै गरी यसलाई चाहिँ के हुन्छ भन्दाखेरि कन्भेन्सनल रूपमा चाहिँ प्रोग्रामिङमा चाहिँ यसलाई ब्याड मानिन्छ। सो अब हामीले के फलो गर्छौँ भन्दाखेरि ड्राई कोडलाई फलो गर्छौँ। कुनै कुरा चाहिँ आइडेन्टिकल टास्क तिमीहरूले गरिरहेछौ भने त्यसलाई अब हटाउनलाई के गर्नु पर्यो भन्दाखेरि तिमीहरूले के गर्छौ, वेट कोडलाई चाहिँ ड्राई कोडमा कन्भर्ट कसरी गर्छौ भन्दाखेरि तिमीहरूले के गर्छौ, लुपको प्रयोग गर्छौ या त फङ्सनको प्रयोग गर्ने गर्छौ है। त्योबाट के हुन्छ भन्दाखेरि ड्राई प्रिन्सिपल चाहिँ फलो हुने गर्छ। ड्राई प्रिन्सिपल भनेको के हो भन्दाखेरि डोन्ट रिपिट योर सेल्फ। अब हेर त यहाँ के गरेको छ भन्दाखेरि 6 चोटि मैले प्रिन्ट एप लेखेको छु। त्यहाँ हाम्रो आउटपुट के आयो, 6 चोटि हेलो वर्ल्ड आयो है। अब त्यस्तै गरी अब त्यही कुरालाई मैले कसरी गर्न सक्छु भन्दाखेरि बाई लुपको हेल्पबाट सानो लाइन, हेर त 3 लाइनबाट नै मैले के गरेँ भन्दाखेरि 6वटा लाइन चाहिँ प्रिन्ट गराएँ। अब मैले के गरेँ, डुप्लिकेसी बारम्बार त लेख्नु परेन। सो यसलाई चाहिँ बेसिकली के भनिन्छ भन्दाखेरि फोर लुप भन्ने गरिन्छ है। म अब एक्सप्लेन गर्छु, बुझ्यौ त्यति। अब म एक्सप्लेन गर्छु कि राम्ररी फोर लुपको बारेमा है। ल है। अब त्यस्तै गरी अब टाइप्स अफ लुप छ है। लुप पनि कस्तो छ भन्दाखेरि हाम्रो 3 टाइपमा हुने गर्छ। एउटा फोर लुप, एउटा वाइल लुप, अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि डु वाइल लुप भन्ने छ है। र यी बेसिकली यी 3टामा चाहिँ हामीले जनरली चाहिँ 90% चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि फोर लुप युज गर्छौँ भने अर्को कुनै केसेसहरूमा चाहिँ अब इनपुट लिनु परेको केसमा चाहिँ अब हामीले वाइल लुप पनि युज गर्छौँ है। तर बेसिकली डु वाइल लुप चाहिँ त्यति युज गरिँदैन है। सकभर हटाइ नै सक्यो भन्छ कि प्रायः चाहिँ यो चाहिँ एक्सटेन्ड नै भयो भन्छ कि, मिमहरू पनि आइरहन्छ कि डु वाइलको सकभर चाहिँ। अब यो चाहिँ हामीले म्याक्सिमम फलो गर्ने भनेको फोर लुप र वाइल लुप हो। डु वाइल लुप पनि कुनै केसमा आउँछ, त्यसको पनि म इक्जाम्पल दिन्छु है। अब यहाँ हेर त फोर लुपको बारेमा है, फोर लुपको बारेमा पढौँ है। अब फोर लुपले के भन्छ भन्दाखेरि फोर लुप भनेको के हो भन्दाखेरि कुनै स्टेटमेन्टलाई यदि तिमीहरूले नम्बर अफ टाइम एक्जिक्युट गर्नु छ भने हामीले के युज गर्छौँ भन्दाखेरि फोर लुप युज गर्छौँ। अघि नै हामीले इक्जाम्पल बुझिसकेको छौँ। सुरुमा हामीले के गर्यौँ, यहाँ हेर त इक्जाम्पलमा एउटै कुरालाई हामीले बारम्बार हामीले रिपिटेडली एक्जिक्युट गराउनु छ भने हामीले के को सहायता लिन्छौँ भन्दाखेरि फोर लुपको सहायता गर्छौँ। अब यो स्टेटमेन्टलाई हामीले के गर्न चाहेको छु भन्दाखेरि 6 चोटि चाहिँ एक्जिक्युट गर्न चाहेको छु। सो अब हामीले के गर्यो, सर्टेन पिस अफ कोड लेखेँ यो कन्ट्रोल स्टेटमेन्टमा। कन्ट्रोल स्टेटमेन्टमा लेखेको कारणले गर्दा हाम्रो के हो भन्दाखेरि यो बडी अफ लुप चाहिँ रिपिटेडली एक्जिक्युट भयो है। अब यहाँ हेर म इक्जाम्पल दिन्छु ल है। र यसले यो रिपिटेसन अब यो कस्तो केसमा लिइन्छ भन्दाखेरि एउटा वाइल लुप र डु वाइल लुपको चाहिँ डिफ्रेन्स हुन्छ। त्यति बेला चाहिँ म आउँछु है यतातिर, यो पोइन्टतिर आउँछु। अब हेर त यहाँ हेर त यहाँ के छ भन्दाखेरि हाम्रो साइन्ट्याक्स छ है। साइन्ट्याक्समा के हुन्छ भन्दाखेरि हाम्रो फर्स्टमा चाहिँ अब यहाँ फोर हुन्छ, कमा दिन्छ, यहाँ
तीनटा हुन्छ है, तीनटा एन्टिटी हुने गर्छ। पहिलो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि काउन्टर इनिसियलाइजेसन है, त्यस्तै गरी हाम्रो के हुन्छ भन्दाखेरि टेस्ट कन्डिसन भन्ने हुन्छ। अर्को स्टेटमेन्टमा के हुन्छ भन्दाखेरि इन्क्रिमेन्ट अर डिक्रिमेन्ट हुने गर्छ है। यो भनेको हाम्रो के हो भन्दाखेरि कन्ट्रोल स्टेटमेन्ट हो भने यो हाम्रो के हो भन्दाखेरि बडी अफ लुप हो। यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि तीनटा कुरा छ। फर्स्टमा चाहिँ काउन्टर इनिसियलाइजेसन, दोस्रोमा अब हाम्रो के छ भन्दाखेरि टेस्ट कन्डिसन र तेस्रोमा अब हाम्रो के छ भन्दाखेरि इन्क्रिमेन्ट अर डिक्रिमेन्ट छ। अब हेर है, काउन्टर इनिसियलाइजेसन भनेको के हो त्यो बुझौँ है। अघि नैको इक्जाम्पल हेरौँ, हेर त, जुन यो हाम्रो पहिलोचोटि मैले के भने भन्दाखेरि यसमा चाहिँ सेमिकोलन जुन दिएको छ त्यो सेमिकोलन भन्दा अगाडि जुन स्टेटमेन्ट आउँछ यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि काउन्टर इनिसियलाइजेसन भन्ने गर्छौँ। अनि यो कन्डिसन, यो दोस्रो स्टेटमेन्ट हाम्रो के हो भन्दाखेरि टेस्ट कन्डिसन हो है। त्यस्तै गरी यो तेस्रो हाम्रो के हो भन्दाखेरि इन्क्रिमेन्ट अर डिक्रिमेन्ट हो। दुःख के छ एडमिट गराएन। अब हेर त, यो हाम्रो के हो भन्दाखेरि काउन्टर इनिसियलाइजेसन, यो हाम्रो फर्स्टमा के हो काउन्टर इनिसियलाइजेसन, यो हाम्रो के हो भन्दाखेरि टेस्ट कन्डिसन, यो अब हाम्रो के हो भन्दाखेरि इन्क्रिमेन्ट अर डिक्रिमेन्ट हो। अब यहाँ हेर त, काउन्टर इनिसियलाइजेसनमा बेसिकली के हुन्छ भन्दाखेरि हामीहरूले इनिसियलाइज गर्ने गर्छौँ, कुनै एउटा सर्टेन भेरिएबललाई हामीले के गर्छौँ इनिसियलाइज गर्छौँ है। हो त्यही कारणले यो स्टेटमेन्टलाई हामीले के भनेको काउन्टर इनिसियलाइजेसन। अब हेर त, यहाँ इन्ट आई इक्वल टु 0 भनेको छ। त्यस्तै गरी मैले यहाँ के गर्न सक्छु ढुक ल, अब इन्ट आई लेख्ने मन लागेन रे है, तिमीले के गर्यो, मैले यहाँ आई लेखिदिएँ, यहाँ मैले सुरुमै के गरेँ भन्दाखेरि डिक्लेरेसन गरेँ है, डिक्लेरेसन गरेँ र यहाँ के गरेँ भन्दाखेरि यहाँ इन्ट नलेख्दा पनि हुन्छ है। अब बेसिकली के हुन्छ भन्दाखेरि दाइले कुशल दाइले स्कोप अफ भेरिएबल पढाउनु भएको छ। अब स्कोप अफ भेरिएबल भनेको के हो भन्दाखेरि अब यहाँ के हुन्छ भन्दाखेरि यदि तिमीले यसरी नै तिमीले डिक्लेयर गरेर यहाँ फोर लुप चलाउँछौ भने यो आईको लाइफ स्प्यान जुन हुन्छ है, आईको जुन लाइफ स्प्यान हुन्छ, जबसम्म यो मेन एक्जिक्युट हुँदैन है, जबसम्म यो मेन स्टेटमेन्ट पुरा सकिँदैन त्यति बेलासम्म यसले चाहिँ के गर्छ भन्दाखेरि मेमोरी एलोकेट गर्ने गर्छ। तर यहाँ के हुन्छ भन्दाखेरि यदि तिमीहरूले फोर लुपमा नै इन्ट भनेर इनिसियलाइज गरेको छौ भने है, फोर लुप सकिने बित्तिकै के हुन्छ भन्दाखेरि आईको भ्याल्युको के हुन्छ भन्दाखेरि आईको भ्याल्यु चाहिँ आईको जुन लाइफ स्प्यान हुन्छ सकिन्छ। सो यसले के हुन्छ भन्दाखेरि मेमोरी चाहिँ रिलिज गर्ने काम गर्छ है। अब त्यो जनरली चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि कन्ट्रोल स्टेटमेन्टमा नै हामीले के गर्छौँ डिक्लेरेसन गर्ने काम गर्छौँ है। आईको चाहिँ के गर्छौँ हामीले डिक्लेरेसन गर्ने काम गर्छौँ। अब यो केसमा हामीले जनरली के गरेको छौँ, जनरली हामीहरूले इन्ट नै युज गर्छौँ है, फ्लोट युज गर्दैनौँ है। हामीले इन्ट नै फ्लोट गर्ने गर्छौँ किनकि यो इन्टिजर भ्याल्युहरू चाहिन्छ है हामीलाई काउन्ट गर्नको लागि, एउटा दुईटा तिनटा भनेर गर्नु पर्यो। सो अब हामीले के गर्छौँ बेसिकली इन्टिजर टाइपको चाहिँ भ्याल्युलाई चाहिँ हामीले के गर्नु पर्यो इनिसियलाइज गर्छौँ। सो अब यो पहिलो स्टेटमेन्टलाई हामीले के भन्ने गर्छौँ काउन्टर इनिसियलाइजेसन भन्ने गर्छौँ। दोस्रो चाहिँ अब हाम्रो के छ भन्दाखेरि टेस्ट कन्डिसन है। टेस्ट कन्डिसनमा जनरली के हुन्छ भन्दाखेरि टेस्ट कन्डिसनलाई टेस्ट गर्ने काम गर्छ। आईको भ्याल्यु जति छ त्यो आईको भ्याल्युलाई लिएर के गर्छ भन्दाखेरि यो टेस्ट कन्डिसनले चेक गर्ने काम गर्छ है। चेक गरिसकेपछि यदि यो ट्रु आयो रे, यो ट्रु आयो भने के हुन्छ भन्दाखेरि हामी कतातिर जान्छौँ भन्दाखेरि यो प्रिन्ट ट्याबतिर जान्छौँ। अब प्रिन्ट ट्याब पनि सक्यो भने के हुन्छ, अब हामी फेरि केमा जान्छौँ भन्दाखेरि आई प्लस प्लसमा जान्छौँ। आई प्लस प्लस भनेको के हो भन्दाखेरि इन्क्रिमेन्ट अर डिक्रिमेन्ट। हामी यसमा यो केसमा हामीले के गरेको छौँ प्लस प्लस गरेको छौँ भने अर्को कुनै केसमा आई माइनस माइनस पनि गरेको हुन्छौँ। त्यो जनरली लुपिङ गर्नु छ भने हामीले बेसिकली के गर्छौँ भन्दाखेरि आई प्लस प्लस पनि गर्न सक्छौँ। अब यो 6वटा छ, तिमीले के गर्न सक्छौ भन्दाखेरि यहाँ सुरुमा आई 6 लेखेको छु, मैले यहाँ के गरेँ भन्दाखेरि आई इज ग्रेटर देन, यहाँ मैले के गरेँ भन्दाखेरि 0 भनेर लेखेँ है। 0 भनेर लेखेर मैले यहाँ आई प्लस प्लसमा के गरेँ माइनस माइनस गर्न पनि पाइन्छ। यसले के गर्ने भयो भन्दाखेरि 6 चोटि चाहिँ प्रिन्ट गराउने भयो है। तर बेसिकली हामी 0बाट नै स्टार्ट गर्ने गर्छौँ है। 0बाट के गर्छौँ स्टार्ट गर्ने गर्छौँ। स्टार्ट गरिसकेपछि अब यहाँ हेर त, अब यहाँ म फेरि अपरेसन भन्छु है। सुरुमा के हुन्छ हाम्रो के चल्छ भन्दाखेरि जब है हामी यसलाई कम्पाइल गरेर एक्जिक्युट गर्छौँ, अब एक्जिक्युट गर्दाखेरि के हुन्छ हाम्रो कम्पाइलर माथिबाट आउँछ। अब हामी इन्ट मेनको भित्र छिर्यौँ, इन्ट मेनको भित्र छिरिसकेपछि के हुन्छ भन्दाखेरि इन्ट आई इक्वल टु 0 भन्ने हुन्छ है। यसले इन्ट आई इक्वल टु 0 असाइन गर्यो है। म यहाँबाट तिमीहरूलाई राम्रो बुझाउँछु ल। यहाँ हेर है, यति भयो न, क्लियर ब्याकग्राउन्ड। यहाँ हेर है, यहाँ हेर है, मैले के गरेको छु भन्दाखेरि
फोर लुप युज गरेँ, त्यसमा मैले इन्ट आई इक्वल टु 0 भनेर युज गरेँ है। त्यस्तै गरी मैले यहाँ के गरेँ, आई इक्वल टु 6 भनेर युज गरेँ, प्लस आई प्लस प्लस भनेर गरेँ है। प्लस प्लस गरिसकेपछि मैले यहाँ के गर्छु, यहाँ हेर मैले यहाँ के गरेँ, प्रिन्ट एफ गरेँ। प्रिन्ट एफमा के गरेँ, हेलो वर्ल्ड भने है, एचएलएलओ हेलो WORLD है, हेलो वर्ल्ड भनेर लेखेँ है। यसले जनरली के गर्छ भन्दाखेरि 6 चोटि चाहिँ हेलो वर्ल्ड प्रिन्ट गर्ने काम गर्छ। अब कसरी गर्छ भन्दाखेरि सुरुमा अब यहाँ म एउटा फिगर बनाउँछु। यहाँ के भयो, यो मैले आई को भ्याल्यु गरेँ है। यहाँ मैले के लेखेँ, यहाँ आई को भ्याल्यु लेखेँ। यो अब हाम्रो के हो भन्दाखेरि आई को भ्याल्यु है। यहाँ बुझ है राम्ररी, यो फोर लुप चाहिँ बुझ्नै पर्छ तिमीहरूले। त्यस्तै गरी यहाँ हेर है, सुरुमा अब हाम्रो के छ भन्दाखेरि आई इक्वल टु 0 छ। आई इक्वल टु 0 भन्ने बित्तिकै हाम्रो के साइन भयो, 0 भयो है। 0 भइसकेपछि अब हामी पहिलोमा यहाँ जान्छ है, पहिलोमा यहाँ जान्छ, दोस्रोमा यहाँ जान्छ, तेस्रोमा यहाँ जान्छ बडी अफ लुप है। त्यस्तै गरी चौथोमा अब हाम्रो के जान्छ, यो आई प्लस प्लस जाने गर्छ है। यति बुझ है। अब यहाँ हेर है, अब यहाँ हेर है, अब यहाँ हेर त, अब हेर है, सुरुमा अब हामी केमा जान्छौँ, यहाँ म राम्ररी लेखिदिन्छु है तिमीहरूलाई। फर्स्टमा काउन्टर इनिसियलाइजेसनमा के हुन्छ, काउन्टर इनिसियलाइजेसन भनेको के हो भन्दाखेरि स्टेप नम्बर 1 हो। म यतातिर सारेँ ल। काउन्टर इनिसियलाइजेसन भनेको के हो, हाम्रो स्टेप नम्बर 1 हो है। त्यस्तै गरी हाम्रो के हुन्छ, टेस्ट कन्डिसन भनेको के हो, हाम्रो के हो, स्टेप नम्बर 2 हो है। त्यस्तै गरी अब हाम्रो त्यसको के हो, बडी अफ लुप है, हाम्रो के हो, स्टेप नम्बर 3 हो। लास्टमा के हो भन्दाखेरि हाम्रो इन्क्रिमेन्ट और डिक्रिमेन्ट है, सिआरई डिक्रिमेन्ट भनेको के हो, हाम्रो स्टेप नम्बर 4 हो है। अब यहाँ हेर त, सुरुमा अब हामी कहाँ जान्छौँ, स्टेप 1 मा जान्छौँ। स्टेप 1 मा के भनेको छ, आई इक्वल टु 0 भनेको छ। आई इक्वल टु 0 भइसकेपछि अब हामी केमा जान्छौँ, टेस्ट कन्डिसनमा जान्छौँ। टेस्ट कन्डिसन अब हाम्रो के छ, आई स्मलर देन 6 भनेर भनेको छ। आई को भ्याल्यु अहिले करेन्टली कति छ, 0 छ। के 0 6 भन्दा सानो हो भन त, भन त हो है। रुक ल एकैछिन, डिलिट गरेँ, रुक ल। अरे अब टेस्ट कन्डिसन हो है। अब 0 चाहिँ 6 भन्दा ठुलो हो। यदि ट्रु छ भने अब हामी केमा गर्छौँ, के भयो, के भयो यार, यहाँ हेर है। अब हेर त, टेस्ट कन्डिसन अहिले हाम्रो के भयो भन्दाखेरि, टेस्ट कन्डिसन हाम्रो ट्रु भयो है। ट्रु कसरी भयो भन्दाखेरि अब यहाँ के छ भन्दाखेरि 0 इज स्मलर देन 6 है। 0 इज स्मलर देन 6 भएको कारणले गर्दा हाम्रो के भयो, ट्रु भयो है। अहिले मैले त सार्दिनु पर्यो, अब यहाँ हेर है। अब यहाँ के छ भन्दाखेरि हाम्रो 0 भयो राइट। 0 भइसकेपछि अब हामी कहाँ जान्छौँ, प्रिन्ट एफ हेलो वर्ल्डमा जान्छौँ। स्टेप 3 भनेको के छ, बडी अफ लुप है। सो अब हाम्रो के प्रिन्ट हुने भयो, यहाँ हाम्रो सुरुमा प्रिन्ट एफ भनेर हेलो वर्ल्ड भनेर हुने भयो है। ए सरी, अब हाम्रो के हुने भयो, हेलो वर्ल्ड भनेर प्रिन्ट हुने भयो है। त्यस्तै गरी अब यो बडी अफ लुप सकिसकेपछि अब हामी केमा जान्छौँ, इन्क्रिमेन्ट र डिक्रिमेन्टमा जान्छौँ। इन्क्रिमेन्ट र डिक्रिमेन्टमा के छ भन्दाखेरि आई प्लस प्लस है। आई प्लस प्लस भनेको के हो भन्दाखेरि आई इक्वल टु आई माइनस आई प्लस 1 हो है। आई इक्वल टु आई प्लस 1 हो। अहिले हाम्रो आई को भ्याल्यु कति छ भन त, कति छ, आई को भ्याल्यु कति छ भन त, 0 छ। सो अब यहाँ के हुने भयो, आई इक्वल टु आई प्लस 1 भन्ने आयो है। आई इक्वल टु आई प्लस 1 आउँदाखेरि अब हाम्रो यहाँ त आई को भ्याल्यु कति छ, 0 छ है। 0 प्लस 1 भनेको के हो, हाम्रो 1 हो है। 1 आयो कि आएन। सो अब हामीले के गर्छौँ भन्दाखेरि यसलाई हटाएर के लेख्छौँ, 1 लेख्छौँ। अब हाम्रो आई को भ्याल्यु कति भयो,
1 भयो है। 1 भइसकेपछि अब हेर त यो सक्यो। फेरि अब हामी केमा जान्छौँ? यो टेस्ट कन्डिसनमा रुक न। फेरि हामी कहाँ जान्छौँ? अब हामी के जान्छौँ? टेस्ट कन्डिसनमा जान्छौँ है। टेस्ट कन्डिसनमा गइसकेपछि अब हामीले के गर्छौँ? फेरि चेक गर्छौँ है। फेरि चेक गर्छौँ। अब यहाँ हाम्रो सुरुमा के थियो भन्दाखेरि I is smaller than 0, 0 is smaller than 6 भन्ने थियो। अहिले हाम्रो I को भ्यालु कति छ? 1 छ है। 1 भन्ने बित्तिकै के भयो? 1 is smaller than 6 भनेर आयो है। 1 is smaller than 6 भनेको के ट्रु हो कि फल्स हो भन त? ट्रु है। त्यस्तै गरी हाम्रो के आउने भयो? हेलो वर्ल्ड भनेर आउने भयो है। हेलो वर्ल्ड भनेर आउने भयो। हेलो वर्ल्ड आइसकेपछि के हुने भयो? यो बडी अफ लुप चल्यो। अब यहाँ के भयो? इन्क्रिमेन्ट र डिक्रिमेन्ट भनेर आयो है। इन्क्रिमेन्ट र डिक्रिमेन्टमा अब हाम्रो के भयो? I = I+1 थियो। 1 + 1 भनेको के हो? अब हाम्रो 2 आयो कि आएन? 2 आयो है। 2 आयो भने अब हाम्रो के भयो? 2 भयो। फेरि अब हामी केमा जान्छौँ? यो बिचमा जान्छौँ। बिचमा गइसकेपछि के हो? I smaller than 6 भनेको छ है। I smaller than 6 भनेको के हो? 2 is smaller than 6 हो। सो 2 चाहिँ के हो? हाम्रो 6 भन्दा सानो हो कि होइन? 2 6 भन्दा सानो हो कि होइन? हो। अब त्यस्तै गरी अब हाम्रो फेरि के चल्ने भयो भन्दाखेरि हेलो वर्ल्ड दोस्रोचोटि यो चाहिँ हाम्रो के भयो? ट्रु भयो है। ट्रुमा के छ अहिले हाम्रो? 2 is smaller than 6 हो। 2 is smaller than ट्रु छ भने अब हामी केमा जान्छौँ? बडी अफ लुपमा जान्छौँ। बडी अफ लुपमा के छ भन्दाखेरि हेलो वर्ल्ड छ। सो अब हामी के गर्छौँ? हेलो वर्ल्ड भन्छौँ। हेलो वर्ल्ड लेख्छौँ। त्यस्तै गरी गरी रिपिटेडली अब हामी चल्दै जान्छौँ। अब हामी केमा पुग्यो भन्दाखेरि फर इक्जाम्पल यस्तै प्रिन्ट भयो है। त्यस्तै गरी I = हेलो वर्ल्ड भयो। अब लास्टको म स्टेटमेन्ट हेलो वर्ल्ड भयो। अब यो 5 भयो है। त्यस्तै गरी मैले के भने हेलो अब यो के भयो भन्दाखेरि लेट्स से अब यहाँ के छ? 0। यो केसमा अब हाम्रो I को भ्यालु कति थियो? 0 थियो। यो केसमा हाम्रो I को भ्यालु कति थियो? 1 थियो। त्यस्तै गरी यो केसमा अब हाम्रो के थियो? 2 थियो। त्यस्तै गरी I = 3, I = 4 भयो। त्यस्तै गरी अब हामी एउटा लास्टमा पुग्यो। I = 4 भयो है। र त्यस्तै गर्दै गर्दै जाँदाखेरि हाम्रो के भयो? I को भ्यालु 4 भयो। I को भ्यालु 4 भइसकेपछि अब हामी केमा जान्छौँ भन्दाखेरि प्लस प्लसमा जान्छौँ है। अब हेर त यो प्रिन्ट भयो। यो प्रिन्ट भइसकेपछि अब हामी केमा जान्छौँ? इन्क्रिमेन्ट र डिक्रिमेन्टमा जाने गर्छौँ। इन्क्रिमेन्ट र डिक्रिमेन्टमा के छ भन्दाखेरि I = I+1 छ। I को भ्यालु अहिले हाम्रो कति छ? 4 छ। 4 + 1 भनेको कति हो? 5 हो कि होइन? 5 हो है। 5 भइसकेपछि अब म फेरि केमा जाने भयो भन्दाखेरि टेस्ट कन्डिसनमा जाने भयो है। टेस्ट कन्डिसनमा के भयो भने भन्दाखेरि 5 is smaller than 6 भनेर भन्यो। के 5 6 भन्दा सानो हो भन त? हो। अब हामी के गर्ने भयो भन्दाखेरि हो है। फेरि अब हाम्रो यहाँ के आउने भयो? यहाँ के भयो भन्दाखेरि यो हाम्रो के भयो? ट्रु भयो है। ट्रु भइसकेपछि अब हामी केमा जान्छौँ? बडी अफ लुपमा जान्छौँ। बडी अफ लुपमा के छ भन्दाखेरि हाम्रो हेर हेलो वर्ल्ड भनेर प्रिन्ट गर्ने भयो। र I को भ्यालु अहिले हाम्रो के हुने भयो? 5 भयो है। 5 भइसकेपछि अब हेर यहाँ बुझ्नुपर्छ। माइक अफ गर। अब यहाँ हेर त 5 भइसकेपछि यहाँनिर बुझ है। 5 भयो है। 5 भइसकेपछि यो बडी अफ लुप त सक्यो। सकिसकेपछि अब हामी केमा चाहिँ इन्क्रिमेन्ट र डिक्रिमेन्टमा जाने भयो। इन्क्रिमेन्ट र डिक्रिमेन्टमा के भनेको छ? अहिले त हाम्रो करेन्टली कति छ भ्यालु? 5 छ है। 5 छ राइट। अहिले हाम्रो भ्यालु कति छ? 5 छ। 5 भइसकेपछि अब हामी के जान्छौँ भन्दाखेरि 5 भयो। 5 त भइसकेको थियो है। 5 भइसकेपछि I = I+1 भनेको छ। I = I+1 भयो है। I = I+1। I = I+1 मा के छ भन्दाखेरि 5 + 1। 5 + 1 भनेको के हो? हाम्रो 6 हो है। 6 भइसकेपछि अब यहाँ हामीले चेक गर्छौँ है। अब अहिले हाम्रो I को भ्यालु कति भयो? 6 भयो। अब यहाँ हामी के गर्छौँ भन्दाखेरि 6 is smaller than 6। के 6 चाहिँ 6 भन्दा सानो हो भन त अब आफै? होइन। होइन भन्ने बित्तिकै यहाँ के आउने भयो? हाम्रो फल्स हुने भयो है। फल्स हुने बित्तिकै के हुन्छ भन्दाखेरि यो फोर लुप भन्ने इन्टायर स्टेटमेन्ट चाहिँ टर्मिनेट भएर हामी तलको स्टेटमेन्टमा जान्छौँ। ल म इक्जाम्पलबाट बुझाउँछु। यहाँ फेरि यहाँ हेर है। अब मैले के गरेँ भन्दाखेरि मैले सुरुमा यसलाई हटाएँ है। रुको ल। अब म इक्जाम्पलबाट तिमीले डिटेली भन्छु। मैले जे भनेको थिएँ त्यो अपरेसन म चाहिँ गरेर देखाउँछु है। अब यहाँ के गरेँ भन्दाखेरि फोर लुप इन्ट I = 0। I = 0 दिए। I = 0 दिइसकेपछि I smaller than 6 भनेर लेखेँ। त्यस्तै गरी I++ भनेर लेखेँ है। प्लस लेखिसकेपछि मैले के गरेँ भन्दाखेरि मैले हेलो वर्ल्ड प्रिन्ट गराएँ है। हेलो वर्ल्ड भनेर प्रिन्ट गराएँ। हेलो वर्ल्ड प्रिन्ट गराइसकेपछि हेलो वर्ल्ड प्रिन्ट गराउनु हेलो वर्ल्ड नम्बर
हेलो वर्ल्ड है। हेलो वर्ल्डको साथसाथ मैले के गर्नु पऱ्यो भन्दाखेरि यो आईको भ्याल्यु पनि म प्रिन्ट गराएर देखाउँछु है तिमीहरूलाई। आईको भ्याल्यु पनि के गरौँ, प्रिन्ट गराएर देखाउँ है। प्रिन्ट गराएर देखाइसकेपछि अब यहाँ के हुन्छ भन्दाखेरि अब मैले के भनेको थिएँ, जब यो स्टेटमेन्ट सकिन्छ, यो स्टेटमेन्ट सकिसकेपछि के आउँछ, हामी यो तल पछाडिको लाइनमा आउँछौँ है। अब कसरी आउँछौँ भन्दाखेरि म प्रिन्ट गरेर देखाउँछु है। हेर है, प्रिन्ट एफ भनेर गरायो, दिस इज मैले यहाँ के लेखेँ भन्दाखेरि एन्ड अफ फोर लुप भनेर लेखेँ है। अब एन्ड अफ फोर लुप, अब यहाँ हेर त, सुरुमा हामी आई इक्वल टु 0 भनेर जान्छौँ, इनिसियलाइज गर्छौँ। इनिसियलाइज गरिसकेपछि हामीले यो स्टेटमेन्ट प्रिन्ट गराउँछौँ। हेलो वर्ल्ड भनेर यहाँ पर्सेन्टेज डी पनि गऱ्यो, हेलो वर्ल्ड 0 भनेर आउने भयो। हेलो वर्ल्ड 0 आइसकेपछि यहाँ के हुन्छ, आई प्लस प्लस भयो। आई प्लस प्लस भनेको के हो, आई इक्वल टु आई प्लस 1 हो। अब आई इक्वल टु आई प्लस 1 भनेको के, हाम्रो भ्याल्यु त 1 आयो। 1 आइसकेपछि अब हामी यहाँ फेरि चेक गर्छौँ, 1 इज स्मलर देन 6 भनेर आयो। 1 त 6 भन्दा सानो हो, सो फेरि के हुने भयो, हाम्रो यो चल्ने भयो। फेरि हेलो वर्ल्ड 1 भनेर आउने भयो, फेरि आई प्लस प्लस आउने भयो है। 1 अहिले हाम्रो आईको भ्याल्यु कति छ, 1 छ। 1 इक्वल टु 1 प्लस हजुर त आइहाल्यो मेरो खै के कारणले गएको रहेछ क्या। ल है, अब यहाँ हेर्नु है। अब यहाँ हेर त, आईको भ्याल्यु त 2 थियो। आईको भ्याल्यु 2 भइसकेपछि म यहाँ फेरि चेक गर्छु, आईको भ्याल्यु त 2 छ, 2 इज स्मलर देन 6। फेरि के हुने भयो, हेलो वर्ल्ड 2 भनेर आउने भयो। त्यस्तै गरी आई प्लस प्लस भनेको आई इक्वल टु आई प्लस 1 हो। आईको भ्याल्यु करेन्टली हाम्रो कति छ, 2 छ। 2 प्लस 1 भनेको के हो, हाम्रो 3 हो। 3 आज फेरि अब हामी यहाँ जान्छौँ, अब 3 इज स्मलर देन 6, फेरि ट्रु भयो। फेरि प्रिन्ट गरा, यसरी गराउँदै जान्छ गराउँदै जान्छ गराउँदै जान्छ। ल फर इक्जाम्पल हेलो वर्ल्ड 5 आयो है। त्यस्तै गरी हेलो वर्ल्ड 5 भनेर प्रिन्ट गयो। प्रिन्ट भइसकेपछि आई प्लस प्लस भनेको छ है। आई प्लस प्लस भनेको के हो, आई इक्वल टु आई प्लस 1 हो। 5 अहिले हाम्रो करेन्टली आईको भ्याल्यु कति मानेको छौँ, 5 मानेको छौँ। आई इक्वल टु आई प्लस 1मा 5 प्लस 1 हुने भयो है। 5 प्लस 1 भनेको के हो, 6 हुने भयो। अब हामी के आउने भयो, 6 इज स्मलर देन 6 भनेर आउने भयो। के 6 चाहिँ 6 भन्दा सानो हो, भन त अब आफै। होइन है। हो, अब होइन भन्यो भने के हो, यो हाम्रो स्टेटमेन्ट चाहिँ फल्स हुने भयो। फल्स हुने बित्तिकै के आउने भयो, अब हाम्रो यो स्टेटमेन्ट चल्ने भयो, एन्ड अफ लुप भनेर चल्ने भयो। ल है, म अब रन गरेर देखाउँछु है, ठ्याक्क हुन्छ। हेर यहाँ हेर त, हेलो वर्ल्ड 0 आयो, 1 आयो, 2 आयो, 3 आयो, 5 आयो। ए मैले यहाँ उ गरेको रहेको थिएन, एन्ड न्यू लाइन क्यारेक्टर युज गरेको थिएन। ल है, यहाँ हेर त, यहाँ के भयो भन्दाखेरि यहाँ हेर त, सरी यहाँ हेर त, हेलो वर्ल्ड 0 आयो, त्यो चाहिँ हेलो वर्ल्ड 1 आयो, हेलो वर्ल्ड 2 आयो, 3 आयो, 4 आयो, 5 आयो। 5 आउने बित्तिकै के भयो भन्दाखेरि अब हामीले के गर्यो, आई प्लस प्लस गर्यो, आई इक्वल टु आई प्लस 1 गर्यो, र 5 प्लस 1 भनेको कति हो, 6 हो। अब 6 इज मोर देन इक्वल टु 6 भनेर चेक गर्छौँ, यो त फल्स भयो। सो फल्स हुने बित्तिकै के हुने भयो, हामी तलको कोडमा जाने भयौँ। त्यही कारणले लास्टमा के देखायो, एन्ड अफ लुप भनेर देखायो। बुझ्यो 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 दाइ, बुझियो है। ल है, दाइ हेलो भन दाइ, यो हाम्रो हेलो वर्ल्ड मात्रै प्रिन्ट गर्न सकिन्न र? के हेलो गर्न सकिन्छ। मैले जस्ट हेर त, यो भ्याल्यु पनि देखाएको कि मैले आईको भ्याल्यु पनि प्रिन्ट गरेर देखाएको कि कन्फ्युजन नहोस् भनेर। गर्न पाइहालिन्छ नि, किन नपाउनु। यहाँ हेर त, म अहिले गरेर देखाइदिन्छु। यहाँ हेर त, यो हेलो वर्ल्डमा हेर त, यहाँ मैले के गरेँ, यो हेलो वर्ल्ड हेलो वर्ल्ड हेलो वर्ल्ड गरेर देखाएँ। लास्टमा के गयो, एन्ड अफ लुप भनेर देखाएँ। यो मैले पर्सेन्टेज दि देखाउनुको कारण के हो भन्दाखेरि मैले आईको भ्याल्यु पनि सँगै देखाउनु खोजेको क्या, त्यही कारणले मैले आई लेखेको क्या। बुझ्यौ? हुन्छ दाइ, हुन्छ। कुशल दाइ के भन्दै हुनुहुन्थ्यो? त्यो एकचोटि पर्सेन्टेज डी राखेरै होइन, अन्त आई इज लेस देन 6 छ नि, आई इज लेस देन 6 को ठाउँमा आई इज लेस देन इज इक्वल टु 6 पनि लेख्देऊ न। त्यहाँ पनि कन्फ्युजन हुन्छ क्या धेरैको। कहिले कहिले चाहिँ इज इक्वल टु हुन्छ, कहिले लेस मात्र लेखेको हुन्छ, किन लेखेको भन्ने यस्तो हुन्छ नि त। त्यो देखिसकेपछि फरक देखाइदियो दुईटैको। अब यहाँ हेर है, अब दाइले जुन भन्नुभयो आई स्मलर देन इक्वल टु 6 पनि लेखेको छु। इक्वल टु 6 मा के हुन्छ, अब त्यो बुझौँ है। अब यहाँ के हुन्छ, यहाँ पर्सेन्टेज डी भनेर लेखेँ र मैले यहाँ के गरेँ, आई गरेर देखेँ है। ल है, मैले यसलाई रन गराएँ।
रन गराउँदाखेरि यहाँ हेर त हाम्रो त 0 देखि 6 सम्म आयो। अघि नै हाम्रो के आएको थियो भन्दाखेरि 0 देखि 5 सम्म मात्र आएको थियो है। ल है अब म चलाउँछु है। लु सुरुमा चलाएँ, आई को भ्यालु 0 भयो, तल भयो ट्रु भयो, फेरि तर एकचोटि प्रिन्ट गरायो, गराउँदै गए आई को भ्यालु 5 आयो है। हेलो वर्ल्ड 5 आयो। हेलो वर्ल्ड 5 आइसकेपछि यहाँ के छ भन्दाखेरि आई इक्वल टु आई प्लस 1 छ। यहाँ हाम्रो के छ आई प्लस प्लस छ। आई प्लस प्लस भनेको के हो बेसिकली भन्दाखेरि आई इक्वल टु आई प्लस 1 हो। आई इक्वल अब हाम्रो आई को भ्याल्यु 5 छ है। आई को भ्याल्यु 5 छ भने अब हामी के गर्छौँ आई प्लस प्लस गर्छौँ। अहिले हाम्रो के छ 5 छ। 5 प्लस 1 भनेको के हो 6 हो। अब हामी फेरि यहाँ चेक गराउँछौँ है। अब यहाँ के छ भन्दाखेरि आई इज स्मलर अर इक्वल टु 6 भनेर भनेको छ। के छ चाहिँ 6 और स्मलर अर इक्वल टु 6 भनेको छ। अब यो कन्डिसन के हुन्छ भन्दाखेरि ट्रु हुन्छ। अघिल्लोको केसमा के थियो भन्दाखेरि 6 इज स्मलर देन 6 भनेर भएको कारणले गर्दा हामीले फल्स लेखेको थियो भने यहाँ स्मलर एन्ड इक्वल टु भनेर भनेको छ। त्यही कारणले के हुन्छ भन्दाखेरि हाम्रो ट्रु हुने गर्छ। सो एकचोटि अझ रन हुने भयो है हाम्रो 6 चाहिँ। बुझ्यो? बुझ्यो दाइ? बुझ्यो है। स्मलर इक्वल टु भन्ने बित्तिकै एकचोटि अझ चल्छ है। किन चल्छ भन्दाखेरि एउटा कन्डिसन अझ स्टिल सेटिस्फाई भइदिन्छ। अब हेर त 6 भएर ट्रु भयो, फेरि के भयो हेलो वर्ल्ड 6 भनेर आयो है। त्यस्तै गरी अब म केमा गएँ आई प्लस प्लसमा गएँ। आई प्लस प्लस भनेको के हो भन्दाखेरि आई प्लस 1 हो। अहिले त हाम्रो के छ भ्याल्यु 6 छ। 6 भन्ने बित्तिकै यहाँ मैले के लेखेँ 6 लेखेँ। 6 प्लस 1 भनेको के हो हाम्रो 7 हो। अब हामी फेरि यहाँ चेक गर्छौँ। हेर त यहाँ के छ भन्दाखेरि अब हेर त 7 इज स्मलर देन इक्वल टु 6 भन्यो। यो के हो ट्रु हो कि फल्स हो भन त? के 7 चाहिँ 6 भन्दा सानो हो भन त? सानो और इक्वल टु हो? फल्स हो है। अब हामी के गर्छौँ यो फल्स भयो। सो फल्स हुने बित्तिकै हाम्रो यो स्टेटमेन्ट चाहिँ सकिने भयो। ल लास्टमा अब हाम्रो के हुने भयो एन्ड अफ लुप भनेर देखाउने भयो। बुझ्यौ? अझै एउटा देखाउ ल। मलाई यो क्वेसन पनि आएको थियो क्या इनबक्समा, त्यही भएर के गर भन्दाखेरि कुनवाला देखाउँछ भन्नु त? यो तिम्रो इन्ट आई इज इक्वल टु 0 छ नि, त्यो पहिला आई इक्वल टु 0 बाट सुरु गर्ने कि आई इज इक्वल टु 1 बाट सुरु गर्ने जस्तो क्वेसनहरु पनि सोधेको थियो मलाई। अब यहाँ हेर है। अब यहाँ हेर है। हैन त्यसको लागि यस्तो गर्दै के सजिलो हुन्छ। त्यहाँ के लेख्दै भन्दा 1 के 0 को सट्टामा 0 र 1 को सट्टामा के गर भन्दा 100 लेख्दै नि सिधै। आई इज इक्वल टु 0 100 बाट सुरु गर्दियौ। 100 बाट सुरु त्यसपछि आई इज लेस देन इज इक्वल टु 106 लेख्दैउ न। 106 लेखे। ल हेर। अब यहाँ हेर त यहाँ के छ भन्दाखेरि आई को भ्याल्यु 100 छ है। 100 छ। अब हामी कतिसम्म चेक गर्छौँ भन्दाखेरि 106 सम्म चेक गर्छौँ। अब यहाँ के छ भन्दाखेरि स्मलर इक्वल टु छ। कसैले भन्न सक्छ कतिचोटि एक्जिक्युट हुन्छ यो कोड भन त? 6 चोटि। ल है यहाँ हेर त 1 2 3 4 5 6 7 7 चोटि रन हुन्छ है। किन भन्दाखेरि यहाँ स्मलर र इक्वल टु छ। यदि हामीले स्मलर मात्र लेख्यो भने कति चोटि रन हुन्थ्यो ल भन त? यसलाई यो कोड चाहिँ कति चोटि रन हुन्छ भन त? 6 चोटि। 6 चोटि रन हुन्छ है। यहाँ त 100 देखि 105 सम्म देखायो भने यहाँ चाहिँ के हुन्छ स्मलर र इक्वल टु भनेर देखायो है। त्यस्तै गरी अब यहाँ के छ भन्दाखेरि मैले यहाँ आई को सट्टामा 106 लेखेँ है। त्यस्तै गरी मैले यहाँ के लेखेँ भन्दाखेरि स्मलर देखाएँ। त्यस्तै गरी यहाँ मैले के गरेँ भन्दाखेरि यहाँ 100 गरेँ है। ग्रेटर र इक्वल टु 100 गरेँ र मैले यहाँ के गरेँ भन्दाखेरि आई माइनस माइनस गरेँ। यसको कतिचोटि रन हुन्छ भन त? यसको पनि 7 चोटि। 7 चोटि त एउटै कुरा हो है। यो भन्नु र यो भन्नु। हेर त 7 चोटि नै भयो। 106 देखि सुरु गरेको छु त्यही कारणले 106 आयो, 105 आयो। त्यस्तै गर्दै गर्दै हाम्रो कति आयो 100 सम्म आयो। अब मैले 100 गराउनु भएन, मैले 101 गर्नु पर्यो भने के हुन्छ? अब स्मल इक्वल टु भन्ने साइन हटाइदिए। सो 106 105 104 103 102 101। सो लास्टमा के आउने भयो एन्ड अफ लुप आउने भयो है। बुझ्यौ? बुझ्यो त। अनि हेर है कुनै भाइहरू कन्फ्युज पनि हुन्छ है। अब हेर है यसलाई चाहिँ इन्फाइनाइट लुप पनि बनाउनु छ। अब हेर है इन्फाइनाइट लुपको पनि म कुरा गरिदिन्छु, तर अब चल्छ कि यो ब्राउजर चाहिँ ह्याङ हुने हो, म गर्न त गर्दिनँ है। अब यहाँ हेर है कस्तो छ भन्दाखेरि मैले यहाँ सुरुमा चाहिँ के गरेँ भन्दाखेरि 100 लेखिदिएँ है। 100 लेखिसकेपछि मैले के गरेँ आई को भ्याल्यु यति छ है। त्यस्तै गरी मैले यहाँ के लेखेँ भन्दाखेरि मैले चाहिँ 2 लेखिदिएँ। 2 लेखिसकेपछि के हुन्छ यहाँ मैले आई प्लस प्लस लेखेँ। आई प्लस प्लस लेखेँ भने यहाँ के हुन्छ भन्दाखेरि यो कन्डिसन त बारम्बार जतिचोटि पनि लेख्न जाँदाखेरि के हुने भयो भन्दाखेरि मेरो कन्डिसन चाहिँ सेटिस्फाई हुने भयो है। यहाँ हेर है
ल लेट्स से मैले 3 लेखेँ है, आई इक्वल टू इन्ट आई इक्वल टू 3 भनेर लेखेँ, दोस्रो कन्डिसनमा आई इज ग्रेटर देन 3 भनेर लेखेँ, अनि यहाँ हेलो वर्ल्ड भनेर लेखेँ, र यहाँ आई प्लस प्लस भनेर लेखेँ है। अब यहाँ कन्डिसन के छ भन्दाखेरि अगाडि फोर लुपमा के थियो, कन्डिसन जबसम्म ट्रु हुँदैन त्यसले एक्जिक्युट गरिराख्छ भने, यदि हामीले यो कन्ट्रोल स्टेटमेन्टमा के सर्टेन लजिक लगाएर है एउटा कन्डिसन बनायो जुन चाहिँ प्रत्येक एक्जिक्युसनमा के हुन्छ भन्दाखेरि ट्रु हुँदै जान्छ भने, त्यस्तो टाइपकोलाई के भन्छौँ भन्दाखेरि हामीले फोर लुप भन्ने गर्छौँ। किन फोर लुप भन्छौँ भन्दाखेरि यो चाहिँ प्रत्येक कन्डिसन चाहिँ सेटिस्फाई हुँदै जान्छ। सो हाम्रो कम्प्युटरले के गर्छ भन्दाखेरि यसलाई प्रिन्ट गराउँदै जान्छ। सो अन्तमा के हुन्छ भन्दाखेरि हाम्रो मेमोरी चाहिँ फुल हुन्छ क्या, त्यही कारणले हाम्रो कम्प्युटर के हुन्छ, ह्याङ हुन्छ है। अब यहाँ हेर है, मैले के गरेँ भन्दाखेरि ल है रन गरिदिन्छु है, जे हुन्छ ल है, चल्दैछ कि चल्दै, हेर त चलेछ, हेर त चलेछ, एक्जिक्युट कसरी गर्ने हो ल है, बुझ्यौ, चलेको हुन्छ है, बुझ्यो है। तर यो चाहिँ नचलाउनु, कुनै केसमा चाहिँ कम्प्युटर चाहिँ ह्याङ हुन जान्छ है। अब यसले के गर्छ भन्दाखेरि तिमीहरूले प्रिन्ट गरायो त्यो त ऱ्याममा गएर बस्छ, ऱ्याम के गर्यो भन्दाखेरि तिमी बारम्बार त्यसलाई प्रिन्ट गराइरहेछौ भने ऱ्याममा पनि त्यो कुराहरू बसिराख्छ। सो अन्तमा के हुन्छ, ऱ्याम फुल हुन्छ क्या तिमीहरूको। सो लास्टमा के हुन्छ, कम्प्युटर चाहिँ स्लो हुन्छ या त ह्याङ हुने गर्छ है। सो हामीले सकभर चाहिँ इन्फाइनाइट लुप चाहिँ सकभर चाहिँ अभोइड गर्नुपर्छ। अब हेर त, मैले त्यो केसमा के गरेको थिएँ, इन्ट आई इक्वल टू के गरेको थिएँ, आई इक्वल टू 0 भनेर गरेको थिएँ है। अब आई इक्वल टू 0, आई इज स्मलर देन, मैले के गरेँ भन्दाखेरि लेट्स से मैले 3 राखेँ ल, आई इज के गरेँ ग्रेटर देन 2 गरेँ, आई प्लस प्लस गरेँ है। यो हाम्रो के थियो भन्दाखेरि अघि न इन्फाइनाइट लुप थियो है, इन्फाइनाइट लुप थियो, ओके ल, इन्फाइनाइट लुप थियो है। त्यस्तै गरी अब कुनै केसमा है इन्फाइनाइट लुप भनेको कसरी गर्ने भन्दाखेरि, यदि तिमीहरूले यो स्टेटमेन्ट कन्ट्रोल स्टेटमेन्ट सबै हटाएको छौ भने यसलाई पनि हामीले के भन्छौँ भन्दाखेरि इन्फाइनाइट लुप भन्छौँ। इन्फाइनाइट लुपमा हामीले केही पनि लेखेको छैन भने यो फोर लुप के हुन्छ भन्दाखेरि बारम्बार एक्जिक्युट गरेर राख्छ क्या। यसलाई पनि हामीले के भन्छौँ भन्दाखेरि इन्फाइनाइट लुप भन्ने गर्छौँ है। अब इन्फाइनाइट लुप किन भन्यो भन्दाखेरि यहाँ पनि कुनै भ्याल्यु हालेको छैन, यहाँ पनि भ्याल्यु हालेको छैन, यहाँ पनि कुनै भ्याल्यु हालेको छैन। सो अब हामी फोर लुपको भित्र छिर्ने बित्तिकै भित्र जान्छौँ तर बाहिर निक्लिँदैनौँ क्या। सो यसलाई पनि हामीले के भन्छौँ भन्दाखेरि जनरली इन्फाइनाइट लुप भन्ने गर्छौँ। ल यसलाई म चलाएर छु है, हेर त इन्फाइनाइट लुप भनेर प्रिन्ट गरिरहेको छ कि छैन हो। अब यसलाई हामीले के भन्छौँ, यसलाई पनि हामीले के भन्छौँ जनरली इन्फाइनाइट लुप भन्ने गर्छौँ है, बुझ्यौ? बुझ्यो। ल एउटा वाइल्ड लुप चाहिँ पढाउँछु है, त्यसपछि आजलाई त्यति नै गरौँ। यो चाहिँ अलिक इम्पोर्टेन्ट छ, त्यही कारण मैले टाइम लगाएर पढाइदिएको तिमीहरूलाई। अब हेर है, हजुर दाइ, यो फर लुपमा नै स्लो मोसन गरेर देखाइदेऊ न एउटा। के अरे म भन्छु कोड लेख न ल, एउटा फर लुप लेख त। के अरे 1 देखि 5 प्रिन्ट गर्ने फर लुप लेख न। 1 देखि 5 सम्म 0 बाट सुरु गरौँ, जहाँबाट गर्ने हुन्छ। भन्नु आई प्रिन्ट गर न एकचोटि। आई प्रिन्ट गरौँ, पहिला यतिकै रन गर त पहिला, अनि फेरि म सिकाउँ अर्को भन्छु। आयो त्यहाँ अब के गर भने नि, त्यो प्रिन्ट एफ भन्दा माथि, ठ्याक्कै प्रिन्ट एफ भन्दा माथि हैन, एउटा कोड फेरि लेख त, फर लुप लेख त फेरि। यो फर लुप लेख, जतिबाट सुरु गरे पनि भयो हैन। तर कन्डिसन चाहिँ अलि लामो राख ल, जस्तो जे इज लेस देन 1 अनि 5 वटा 0 लेख न। के भन्नुभयो मैले बुझिन। 1 अनि 5 वटा 0 लेख न, जे इज लेस देन 1 अनि 5 वटा 0 लेख न त्यहाँ। जे इज लेस देन 1 अनि 1 को पछाडी 5 वटा 0 हैन, जे इज इक्वल टु 1 बाट सुरु गर न। त्यो 5 वटा 0 चाहिँ जे कन्डिसनमा लेख भनेको के हो। त्यो उतापट्टि जे इज लेस देन भनेर छ नि हो, त्यहाँनिर चाहिँ 1 अनि 1 पछाडी 5 वटा 0 लेख न। ए 1 2 3 अनि जे प्लस प्लस लेख, जे प्लस प्लस लेख। अनि यो उसमा हो, त्यहाँ सेमिकोलन दिनु पर्दैन, ब्र्याकेट दिनु पर्दैन, सेमिकोलन दिनु न डाइरेक्ट। ए त्यो हटाएर ल यसलाई रन गर त एकचोटि। यो पनि अलि 5 वटाले 6 वटा गर त, 6 वटा 0 गरौ त, 5 वटा थोरै हुने रहेछ। यो पनि थोरै भयो, 7 वटा गरौ त। तिम्रो के अरे ब्राउजरमा फास्ट हुँदो रहेछ क्या हो।
हुनसक्छ। 7 वटा गरौ त। ए स्लो मोसन हो। 8 गरौ त, अलि धेरै गरौ त, ल रन गर त। यहाँ हेर त अब हेर त स्लो गर्दै आउँछ क्या, किनभने यो फर अलि लुप त पछाडि चलिरहेको छ, धेरै बनायो क्या फेरि। धेरै भयो। रुक्नु मैले कपी गरेँ ल है, एकचोटि अझ पेस्ट गर्छु। एउटा दुईटा 0 कम गर्न धेरै भयो। 1 2 3 4 5 6 7 8 9 9 वटा राखौँ। राख त। आउनु त पर्छ, आउँछ होला। अलि बढी नै स्लो भयो, रुक्नु न। 9 वटा राखेको थिएँ। 8 वटा 3 4 5 6 7 8 हेर त यी चलेको। यो ट्रिक चाहिँ कहाँनिर काम लाग्छ भने नि, तिम्रो त्यो प्याटर्नहरू जसले बुझेको छैन नि, त्यो प्याटर्न प्रिन्ट गर्नुभन्दा अगाडि त्यो प्रिन्ट एफ स्टार भनेर जहाँ लेख्छौ नि, त्यो स्टार लेख्नुभन्दा अगाडि एक लाइन माथि चाहिँ ठ्याक्क यो लाइन लेख के, फर इन्ट जे इज इक्वल टु 1, जे इज लेस देन इज इक्वल टु 1, अनि 9 वटा 0 अनि जे प्लस प्लस भनेर लेख। अनि त्यसपछि रन गर क्या, अनि त्यो स्लो मोसनमा कोड हुन्छ नि त, त्यसपछि स्लो मोसनमा देखिन्छ। त्यो भइसकेपछि तिमीलाई के हुन्छ भने बुझ्न सजिलो हुन्छ, यसरी प्रिन्ट गरिरहेको रहेछ भन्ने बुझ्न सजिलो हुन्छ क्या प्याटर्न नबुझेकाहरूले। तर यो लुप भित्र छिर्दैन नि सेमिकोलनले गर्दा। यो के आछ त, लुपले त त्यही फर लुपले त गर्दा भइरहेको छ त, त्यो फर लुपै गएको गरिरहेछ। ल है, अब म वाइल्ड लुपतिर पढाउँछु। दाइ एउटा कुरा, भन। तपाईँले यो इन्ट आई माथि डिक्लेयर गर्नु र इन्ट आई यहाँ भित्रै, इन्ट आई यहाँ भित्रै फर लुपको भित्रै लेख्नुमा फरक छ भन्दै त नि, के पो भन्नुभयो? के हुन्छ भन्दाखेरि भाइ, जस्तो तिमीले इन्ट आई भनेर लेख्यो भने है, अब यहाँ त एउटा फोर लुप मात्र लेख्दैनौ। अब दाइले स्कोप अफ भेरिएबल पढाउनु भएको होला है। अब यसमा के हुन्छ भन्दाखेरि यो हाम्रो के भयो, ग्लोबल भेरिएबल भयो है। ग्लोबल भेरिएबलमा के हुन्छ भन्दाखेरि, र यो हाम्रो यो केसमा चाहिँ अब लोकल भेरिएबल जस्तो काम गर्छ है। अब जनरली के हुन्छ, इन्ट आई भनेर डिक्लेयर गरेको छ र यहाँ आई भनेर केही फरक पर्दैन, हाम्रो आउटपुट त्यही नै आउने हो है। तर अब के हुन्छ भन्दाखेरि लाइफ स्प्यानमा फरक हुन्छ कि। अब यसको लाइफ स्प्यान भनेको के हो भन्दाखेरि, जबसम्म इन्ट मेनसम्मको जति लाइफ स्प्यान हुन्छ, यसको पनि लाइफ स्प्यान त्यति नै हुन्छ है। अब यसको लाइफ स्प्यान अफ इन्ट आई भनेको सेम हुन्छ। इन्ट मेनको जति लाइफ स्प्यान छ है, जति टाइम छ यसको है, त्यति नै टाइम कति हुन्छ भन्दाखेरि इन्ट आईको हुने गर्छ। तर यो फोर लुपको के हुन्छ भन्दाखेरि लाइफ स्प्यान चाहिँ के हुन्छ भन्दाखेरि यो फोर लुपमा नै सीमित हुन्छ। त्यति भन्नु खोजेको भनेको मतलब हामीले अर्कोचोटि आईलाई त्यतिकै लेख्न पाइनौँ होइन, त्यही मेन लुपको भित्र हो। अब यसको चाहिँ के हुन्छ भने यो बढी समयसम्म हाम्रो के हुने भयो, अब यो ग्लोबल भेरिएबल के हुन्छ भन्दाखेरि हाम्रो ऱ्याममा चाहिँ बढी समयसम्म बस्ने भयो क्या। सो अब के हुने भयो भन्दाखेरि, अब यो छिटै नै अब यसले युज गरोस्, र छिटो नै युज गरिसकेपछि यसलाई चाहिँ अटोमेटिकली कम्पाइलरले डिलिट गर्नु पऱ्यो भने अब हामीले के गर्छौँ भने लोकल भेरिएबलको सहायता लिन्छौँ। लोकल भेरिएबलको के हुन्छ भन्दाखेरि लाइफ स्प्यान चाहिँ विथिन द ब्लकमा चाहिँ सीमित हुने गर्छ है, ब्लकमा चाहिँ सीमित हुने गर्छ। अब यो केसमा अब यदि हामीहरूले के गर्यो, अब हामीले यसलाई नै के गर्यो, यहाँ हेर त, यहाँ मैले इन्ट आई भनेर गरायो भने के हुन्छ भन्दाखेरि यसको लाइफ स्प्यान चाहिँ यो ब्लकमा मात्र सीमित हुने भयो। अब यो सकिने बित्तिकै के हुन्छ भने इन्ट आई भनेको त हाम्रो मेमोरीमा गएर बस्ने कुरा हो। इन्ट भन्ने बित्तिकै के हो, 2 बाइट गएर बस्ने भयो। त्यो 2 बाइट चाहिँ रिलिज हुने भयो है, अटोमेटिकली के हुने भयो, रिलिज हुने भयो। तर यदि तिमीहरूले माथितिर चाहिँ के गर्यो भन्दाखेरि इन्ट आई भनेर डिक्लेयर गर्यो र तल आई मात्र लेखेको छौ भने हाम्रो आई भन्ने बित्तिकै के हो भन्दाखेरि मेमोरीमा त 2 बाइट गएर बस्ने हो हाम्रो, हो किन भन त, 2 बाइटमा बस्ने हो ऱ्यामको भित्र कति हो, 2 बाइट मेमोरी एलोकेट गर्ने भयो। अब हेर त, यो आई सकेता पनि के हुन्छ भन्दाखेरि यो इन्ट आई भन्ने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ऱ्याममा चाहिँ बसिराख्छ के। कतिसम्म बसिराख्छ भन्दाखेरि जबसम्म इन्ट मेन चाहिँ सकिँदैन तबसम्म यो इन्ट आई चाहिँ बसिराख्छ। सो त्यही कारणले हामीले के गर्छौँ भन्दाखेरि लोकल भेरिएबलको युज गर्छौँ है, ग्लोबल भेरिएबल भन्दा है। बुझ्यौ ल हेर है। अब हेर है, त्यस्तै टाइपको यहीँबाट म डाइरेक्ट तिमीलाई वाइल्ड लुप चाहिँ बुझाइदिन्छु है। अब हेर है, मैले के गर्छु, वाइल्ड लुप युज गर्छु। वाइल्ड लुपमा के हुन्छ भन्दाखेरि वाइल्ड लुप र फोर लुप चाहिँ त्यस्तै हो, तर फरक के छ भन्दाखेरि, अब हेर त, फोर लुपमा के हुन्छ भन्दाखेरि नम्बर अफ रिपिटेसन हामीलाई अगाडि नै थाहा हुने गर्छ। नम्बर अफ
रिपिटेसन चाहिँ हामीहरूलाई एडभान्समा थाहा हुन्छ है। नम्बर अफ रिपिटेसन हामीलाई अगाडि नै थाहा हुन्छ। सुरुमा मैले हेलो वर्ल्डको इक्जाम्पल दिएको थिएँ, हेलो वर्ल्ड चाहिँ 6 चोटि प्रिन्ट गर है भनेर भनेको। 6 चोटि भन्ने शब्द निकालेको छु नि त। मिनिङ के हो भन्दाखेरि हामीलाई रिपिटेसन अगाडिदेखि नै एडभान्समा थाहा छ भने त्यस्तो केसमा हामीले के गर्छौँ भन्दाखेरि फोर लुप युज गर्छौँ भने अब कुनै लुपलाई चाहिँ हामीलाई पनि थाहा छैन कि कतिसम्म हामीले त्यो लुपलाई चलाउनु पर्यो हो, त्यस्तो केसमा हामीले के को प्रयोग गर्छौँ भन्दाखेरि फोर लुपको प्रयोग गर्छौँ है। ल अब इक्जाम्पलबाट बुझ्छौँ है। त्यो योभन्दा पनि म तिमीलाई इक्जाम्पलबाट राम्रै बुझाइदिन्छु। सुरुमा मैले के गरेँ भन्दाखेरि इन्ट ए कमा बी भनेर भने अब मैले के गर्नु पर्यो भन्दाखेरि समलाई चाहिँ क्यालकुलेट गर्नु पर्यो है। समलाई कतिसम्म क्यालकुलेट गर्नु पर्यो भन्दाखेरि जबसम्म है यो कुनै युजरले चाहिँ कस्तो भन्दाखेरि जबसम्म वाइ हान्दैन, नेक्स्ट टाइम जबसम्म त्यसले वाइ हान्दैन है त्यसलासम्म यसले के गर्छ भन्दाखेरि क्यालकुलेट गर्दै जान्छ। वाइ हान्छौ भने यसले सम लिँदै जान्छ नम्बरहरूको। जब तिमीले नो हान्छौ भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि हामी त्यो प्रोग्रामभन्दा बाहिर निक्लिन्छौँ है। अब यहाँ हेर है, यो गर्यो, यो गरिसकेपछि मैले 4 गरेँ है। 4 मा के गरेँ भन्दाखेरि नेक्स्ट टाइम भनेर मैले एउटा भेरिएबल चाहिँ डिफाइन गरेँ। नेक्स्ट टाइम भन्ने भेरिएबल डिफाइन गरेँ र यसलाई मैले के असाइन गरेँ भन्दाखेरि वाइ भनेर असाइन गरेँ है। वाइ भन्ने क्यारेक्टरले असाइन गरेँ, राइट, वाइ असाइन गरेँ है। असाइन सुरुमा मैले के गरेँ 3टा भेरिएबल लिएँ इन्टिजर टाइपको, ए भने बी भनेर सम भन्ने लिएँ। एउटा चाहिँ के गरेँ भन्दाखेरि क्यारेक्टर टाइम नेक्स्ट टाइम भन्ने लिएँ है। नेक्स्ट टाइम भन्ने लिइसकेपछि नेक्स्ट टाइममा मैले के असाइन गरेँ भन्दाखेरि वाइ भन्ने क्यारेक्टर चाहिँ असाइन गरेँ है। वाइ भन्ने असाइन गरिसकेपछि मैले के गरेँ भन्दाखेरि वाइल दबाएँ है। वाइल दबाइसकेपछि अब वाइलको सिन्ट्याक्स चाहिँ यति नै हो। योमा के हुन्छ भन्दाखेरि यहाँ हामीले के राख्छौँ भन्दाखेरि कन्डिसनल स्टेटमेन्ट राख्ने गर्छौँ। अब मैले के गरेँ भन्दाखेरि जबसम्म यो व्यक्तिले नेक्स्ट टाइम हानिराख्छ त्यति बेलासम्म के गर्नु पर्यो भन्दाखेरि यो कोडलाई चाहिँ एक्जिक्युट गर्नु पर्यो। आई रिपिट है, यसको मिनिङ नै त्यो, जबसम्म यो एउटा युजरले वाइ टाइप गर्छ तबसम्म के गर्नु पर्यो भन्दाखेरि यो वाइल लुपको भित्र जुन स्टेटमेन्ट छ, बडी अफ लुप छ, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो एक्जिक्युट गरेर राख्नु पर्यो है। सो अब मैले के गर्छु भन्दाखेरि प्रिन्ट एफ गरेर लेख्ने भयो। प्रिन्ट एफमा के हुन्छ भन्दाखेरि इन्टर टु नम्बर भनेर लेखेँ है, टु बी एडेड, राइट। अब मैले ब्याकस्ल्यास टी पनि दिएँ फर्मेटेडको लागि। यो दिइसकेपछि मैले के गरेँ भन्दाखेरि स्क्यान एफ गरेँ। स्क्यान एफ गरिसकेपछि यहाँ आएर त पर्सेन्टेज डी पनि लेखेँ। त्यस्तै गरी n%a कमा n%b भनेर लेखेँ है। यो लेखिसकेपछि अब मैले के गर्नु पर्यो, यी दुईटालाई त जोड्नु पर्यो। यी दुईटालाई कसरी जोड्ने भन्दाखेरि a प्लस b भनेर लेखेँ है। अब मैले के गर्नु पर्यो, ती दुईटा भ्यालुलाई चाहिँ जोड्नु पर्यो। ती दुईटा जोडिसकेपछि मैले के गर्नु पर्यो भन्दाखेरि सम पनि प्रिन्ट गराउनु पर्यो है। सम कसरी गर्ने, द सम इज भनेर गर्ने। सम इज भनेर मैले के गरेँ भन्दाखेरि पर्सेन्टेज डी भनेर लेखेँ है। अब मैले के गरेँ सम गरेर देखाएँ है। अलिक स्पेसमा देखाउनुको लागि मैले ब्याकस्ल्यास टी युज गरेँ। अब मैले के गर्नु पर्यो भन्दाखेरि युजरलाई सोध्नु पर्यो सम गराइसकि के अझ त गर्न चाहन्छस् भन्न खोजेको कि। अब हेर है, म फेरि म युजरलाई के गर्छु भन्दाखेरि आस्क गर्छु है। कसरी गर्ने भन्दाखेरि अब मैले के गरेँ, डु यु वान्ट टु एड एनदर नम्बर्स है। अब मैले फेरि सोधेँ युजरलाई के तपाईँ अझ दुईटा नम्बरलाई एड गर्न चाहनुहुन्छ भनेर सोधेँ है। त्यो सोधिसकेपछि मैले यहाँ क्वेसन मार्क पनि दिएँ सजिलोको लागि। सोधिसकेपछि अब यहाँ हेर यो गरेँ। यो गरिसकेपछि मैले के गरेँ, यदि चाहनुहुन्छ भने के गर्नु भन्दाखेरि प्रेस वाइ भनेर लेख्छु है। अब मैले के गर्छु, यदि तपाईँ अझ दुईटा नम्बरलाई एड गर्न चाहनुहुन्छ भने वाइ फर यस। वाइ भन्नु भनेको के हो, यस हो है। यस भन्ने बित्तिकै के हो, वाइ टाइप गर्नुहोस्। यदि गर्न चाहनु हुँदैन भने के गर्नु भन्दाखेरि अरू क्यारेक्टरहरू के गर्नु टाइप गर्नु फर एक्जिट है। म फेरि भन्छु, चिन्ता नगर, फेरि म एक्सप्लेन गरौँला। त्यस्तै गरी मैले यहाँ के गरेँ, स्क्यान एफ गरेँ है। यहाँ अलिक बुझ्नुपर्ने कुरा पनि छ है। स्क्यान एफ सी भनेर गरेँ। स्क्यान एफ सी गरिसकेपछि मैले यहाँ के गरेँ भन्दाखेरि यहाँ के नेक्स्ट टाइम भनेर लेखेँ है। नेक्स्ट टाइम लेखिसकेपछि अब यहाँ एउटा अलि बुझ्नुपर्ने कुरा छ है। एउटा कुरा अस्ति मैले भनेको थिएँ त्यो बुझ्नुपर्छ है यहाँ। अब यहाँ हेर है, यसमा मैले एउटा प्रोग्राम लेखेँ। यो प्रोग्रामले के गर्छ भन्दाखेरि दुईटा नम्बरलाई एड गर्ने काम गर्छ है। एड गर्ने काम गर्छ। एड कहिलेसम्म गर्छ भन्दाखेरि जबसम्म युजरले वाइ हान्छ तबसम्म यसले के गर्छ, दुईटा नम्बर एज एन इनपुट लिन्छ र ती दुईटा नम्बरको चाहिँ सम चाहिँ प्रिन्ट गराउँछ। यदि मैले कन्टिन्यू गर्न चाहँदैन भने मैले के गर्नु पर्यो, अदर क्यारेक्टर जुनसुकै पनि सिम्बलहरू छन् है, जति पनि आस्की जतिसुकै क्यारेक्टरको पनि आस्की कोड छ त्यो कोडहरू मैले टाइप गर्नु पर्यो। त्यसले के गर्छ भन्दाखेरि एक्जिट गर्ने काम गर्छ। ल अब यहाँ हेर एउटा प्रब्लम पनि छ है यो कोडमा, म अहिले डिटेल एक्सप्लेन गर्छु।
अब यहाँ हेर है, यहाँ के भन्यो भन्दाखेरि इन्टर टु नम्बर टु बी एडेड भनेर भन्यो है। सुरुमा मैले के गरेँ भन्दाखेरि 50 टाइप गरेँ, त्यो पछि मैले के गरेँ भन्दाखेरि 20 टाइप गरेँ है। अब यहाँ हेर त, द सम इज 70 भनेर भन्यो है। अब यहाँ के आयो, द सम इज डु यु वान्ट टु एड टु नम्बर्स भनेर क्वेसन मार्क सोध्यो होइन। प्रेस वाइ फर एक्स एन्ड अदर क्यारेक्टर्स फर एक्जिट। यदि अझ दुईवटा नम्बरलाई चाहिँ तपाईँले एड गर्न चाहनुहुन्छ भने वाइ टाइप गर्नुहोस्, यदि चाहनु हुँदैन भने के गर्नु भन्दाखेरि अरू क्यारेक्टरहरू टाइप गर्नुहोस् भनेर भन्यो है। अब फेरि के भयो भन्दाखेरि अब यहाँ हेर त, मैले यहाँ के गरेँ, वाइ पनि टाइप गरेको छैन, यहाँ अलि उ भएको छ। अब यहाँ हेर त, म यहाँ फसिसकेँ कि, यहाँ इन्फाइनाइट लुपमै फसेको छु कि म एक हिसाबले। अब यहाँ बाहिर कसरी निक्लिहालेँ, एक्लिँदो रहेछ। अब यहाँ हेर है, यहाँ के छ भन्दाखेरि यहाँ हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँ प्रेस वाइ भन्ने त यसले मागेकै छैन, तर यहाँ हेर त दुईवटा नम्बर त प्रिन्ट गराएर देखायो है। यहाँ के भयो भन्दाखेरि इन्टर टु नम्बर टु बी एडेड भनेर भने मैले सुरुमा के गरेँ 50 गरेँ, त्यो पछि के गरेँ 20 गरेँ। अब प्रोग्रामले के देखायो भन्दाखेरि द सम इज 70 भनेर देखायो है। यहाँ के गरायो, यहाँ हेर्दा सम गरायो, द सम इज 70 भनेर देखायो। डु यु वान्ट टु एड टु नम्बर्स भनेर देखायो। यहाँ पनि के भन्यो भन्दाखेरि डु यु वान्ट टु एड टु नम्बर्स भनेर देखायो है। अब प्रेस वाइ फर एक्स एन्ड अदर क्यारेक्टर फर एक्जिट भनेर भन्यो है। तर यहाँ के भयो भन्दाखेरि मैले वाइ त टाइप गरेकै छैन, तर के भयो भन्दाखेरि स्टिल के भयो, यसले फेरि अगाडिको स्टेटमेन्टलाई एक्जिक्युट गर्यो। किन गर्यो भन्दाखेरि यसले वाइड स्पेस क्यारेक्टर, मैले अस्ति त्यो फर्मेटेड इनपुट फङ्सनमा के गरेको थिएँ भन्दाखेरि कुनै अगाडि भ्याल्यु छ र पछाडि चाहिँ क्यारेक्टर भ्याल्यु छ भने मैले के गर्नुपर्छ भन्दाखेरि वाइड स्पेस क्यारेक्टर युज गर्नुपर्छ। वाइड स्पेस क्यारेक्टरले के गर्छ भन्दाखेरि स्केप गर्ने काम गर्छ है। स्केप के गर्छ भन्दाखेरि जुन हाम्रो स्केप सिक्वेन्स छ त्यो स्केप सिक्वेन्सलाई चाहिँ स्केप गर्ने काम गर्छ। ल अब यहाँ हेर है, फेरि रन गरेर देखाउँछु, म फेरि एक्सप्लेन गर्छु, चिन्ता नगर। अब हेर है, इन्टर टु नम्बर टु बी एडेड मैले 50 गरेँ, त्यो पछि मैले के गरेँ भन्दाखेरि 30 गरेँ, इन्टर दबाएँ, यहाँ मैले 30 गरेँ है। 50 र 30 भनेको कति हो, 80 हो है, 80 भयो। अब यहाँ हेर त, द सम इज 80 भनेर आयो। डु यु वान्ट टु एड टु नम्बर्स भनेर सोध्यो। अब यदि चाहनुहुन्छ भने के गर्नु, वाइ गर्नुहोस्, वाइ टाइप गर्नुहोस्। वाइको मिनिङ के हो भन्दाखेरि यस हो। यदि चाहनु हुँदैन भने अरू क्यारेक्टरहरू टाइप गर्नुहोस् भनेर भन्यो। अब मैले फेरि चाहन्छु, मैले के गर्नु पर्यो, वाइ गर्नु पर्यो है, वाइ गर्नु पर्यो। वाइ गर्ने बित्तिकै के हुन्छ, इन्टर दबाएँ, फेरि के आयो, इन्टर टु नम्बर्स भनेर आयो। ल मैले के गरेँ यो केसमा 20 गरेँ, इन्टर दबाएँ, त्यस्तै गरी मैले 30 गरेँ, इन्टर दबाएँ। अब फेरि के आयो, 50 आयो। डु यु वान्ट टु एड अनदर टु नम्बर्स भनेर सोध्यो है। यदि चाहनुहुन्छ भने वाइ दबाउनुहोस्, यदि चाहनु हुँदैन भने या अरू कुनै क्यारेक्टर दबाउनुहोस्। ल म चाहँदैन भने मैले के गरेँ भन्दाखेरि एन दबाएँ है। एन दबाउने बित्तिकै के गरेँ, मैले इन्टर दबाएँ। इन्टर दबाउने बित्तिकै यो मैले बाहिर निक्लिने टाइपै बनाएन आयो, ठीक न। यो त बारम्बार उनी हुँदो रहेछ, ठीक न। नेक्स्ट टाइम भयो, यसमा चाहिँ इरोड देखायो। ल यो चाहिँ अलि इरोड देखाइरहेको छ त। कुशल दाइ, कुशल दाइ हुनुमा क्या अरूमा त देखाउँथ्यो, यसमा चाहिँ देखिरहेको छ क्या। ल है, के गरेँ, प्रिन्ट एप थ्याङ्क यू भनेर लेख्छु है। पर्ने हो उमा चाहिँ चल्थ्यो, यसमा चाहिँ चलिरहेको छैन क्या। यसमा चाहिँ बारम्बार कुरा एक्जिक्युट गरिरहेको छ। ल 20 र 30 है, 20 र 30 गराएँ, प्रिन्ट गराएँ। मैले के गरेँ, नो गराउनु खोजेँ, नो गराउनु बित्तिकै यो लुपमा नै छ यार। ल नेक्स्ट टाइम भनेको वाइ हो। ए सरी, मैले असाइन पो गरिरहेको छु त यार। यहाँ मेरो एउटा सानो मिस्टेक छ है। ल है, मैले यहाँ के गरेँ, मेरो बारम्बार कोड किन रन भइरहेको थियो भने यो मैले असाइनमेन्ट अपरेटर युज नगरेको रहेछ कि। ल है, मैले एउटा मात्र भ्याल्यु युज गरेको रहेछ, त्यही कारणले इरर आएको रहेछ है। अब चाहिँ चल्छ है राम्ररी। अब यहाँ हेर त, इन्टर टु नम्बर भनेर सोधेको छ। इन्टर टु नम्बरमा मैले के गरेँ, 10 टाइप गरेँ, इन्टर गरेँ। त्यस्तै गरी मैले अर्को के गरेँ, 20 टाइप गरेँ, 30 आयो। अब डु यु वान्ट टु एड अनदर टु नम्बर्स भनेर सोधेको छ। म फेरि गर्न चाहेँ है, मैले 20 गरेँ, इन्टर दबाएँ। त्यस्तै गरी ए मैले उनी दबाएँ, कस्तो यार, ठीक न। यहाँ हेर त, 10 दबाएँ, इन्टर दबाएँ। त्यस्तै गरी मैले 20 दबाएँ, इन्टर दबाएँ। के तपाईँ अझ चाहनु, प्रेस वाइ फर यस एन्ड अदर क्यारेक्टर फर एक्जिट। यदि कन्टिन्यू गर्न चाहनुहुन्छ भने वाइ दबाउनुहोस्, यदि चाहनु हुँदैन भने अरू क्यारेक्टरहरू दबाउनुहोस्। अघि नै मैले वाइ नदबाइकन नम्बर हालेको कि, त्यही कारणले चलिरहेको थियो कि। ल है, अब मैले फेरि गरेँ, फेरि गर्न चाहन्छु, वाइ गरेँ, वाइ गरिसकेपछि इन्टर टु नम्बर भनेर आयो। मैले के गरेँ, 80 गरेँ, 80 र के गरेँ, 20 गरेँ। 20 गर्ने बित्तिकै के आयो भन्दाखेरि 100 आयो।
अब डु यु वान्ट टु एड अनदर 2 नम्बर, यदि चाहनुहुन्छ भने y दबाउनुहोस्, यदि चाहनु हुँदैन भने अरू क्यारेक्टरहरू दबाउनुहोस् भनेर भन्यो। म फेरि गरेँ ल एकचोटि अझ 20 गरेँ र त्यस्तै गरी म कस्तो म बारम्बार झुकिरहेको छु क्या, वाइमा चाहिँ म वाइ नै टाइप गरिकन नम्बर टाइप गरिरहेको छु, त्यही कारणले ऊ आइरहेको छ क्या सरी। ल एउटा लास्ट है 20 ल 30 टाइप गरेँ, 30 टाइपमा के गरेँ 50 आयो, मैले वाइ दबाएँ, फेरि के गरेँ 40 गरेँ, त्यस्तै गरेँ के गरेँ 30 गरेँ, 70 आयो, फेरि वाइ गरेँ, ल अब म लास्ट है 50 गरेँ र 70 गरेँ, यहाँ के आयो डु यु वान्ट टु अब के भनेको छ डु यु वान्ट टु एड 2 नम्बर्स, यदि चाहनुहुन्छ भने यस दबाउनुहोस्, यदि चाहनु हुँदैन भने अरू क्यारेक्टरहरू दबाउनुहोस्। अब म चाहँदैन, मैले एन लेखेँ, एन लेख्ने बित्तिकै मैले इन्टर दबाएँ, इन्टर दबाउने बित्तिकै के आयो थ्याङ्क यू भन्ने आयो कि आएन। सो अब हामी के गर्यौँ यो कन्डिसनभन्दा बाहिर गयौँ र के प्रिन्ट गरायो थ्याङ्क यू भनेर गरायो। बुझ्यौ कि फेरि एक्सप्लेन गरौँ? दाइ त्यो यसको सिन्ट्याक्सको बारेमा अलिक भनिदिनु न। ल है यहाँ हेर है मैले एकचोटि प्रोग्राम नै फेरि भनिदिनु न। ल म भनिदिन्छु एकचोटि, म साइन्ट्याक्स चाहिँ एक्सप्लेन गर्छु, रुक ल खुल्नै टाइम लागिरहेको। रुक न लुप भयो, लोडै भइरहेछ है, फोर लुप भयो, वाइल लुप भयो। अब यहाँ हेर है वाइल लुप भनेको के हो त्यो बुझौँ है। वाइल लुपमा के हुन्छ भन्दाखेरि टेस्ट कन्डिसन इज इभ्यालुएटेड। अब सुरुमा के हुन्छ वाइल लुपमा के हुन्छ, यहाँ हेर त साइन्ट्याक्स हेर त, सुरुमा चाहिँ के हुन्छ एउटा टेस्ट कन्डिसन हुन्छ, टेस्ट कन्डिसन ट्रु भयो भने मात्र के हुन्छ भन्दाखेरि बडी अफ लुप चल्छ। यदि अब यो बडी अफ लुप सकिसकेपछि के हुन्छ भन्दाखेरि फेरि हामी के जान्छौँ, फेरि यसले अझ एक्जिक्युट गर्छ। सो अब हामीले के गर्नुपर्छ एउटा टेस्ट कन्डिसन चाहिँ एसाइन गर्नुपर्छ है। अब यो केसमा हेर है, अब के हुन्छ भन्दाखेरि अब यो टेस्ट कन्डिसन सुरुमा टेस्ट गर्छ, टेस्ट कन्डिसन ट्रु भयो भने के हुन्छ बडी अफ लुप चल्छ, बडी अफ लुप चलिसकेपछि फेरि हामी के गर्छौँ टेस्ट कन्डिसनलाई चेक गर्छ, फेरि बडी अफ लुप चल्छ, यसरी चल्दै जान्छ क्या। अन्ति कति बेरसम्म गर्छ भन्दाखेरि जबसम्म यो कन्डिसन चाहिँ फल्स हुँदैन तबसम्म यसले के गर्छ भन्दाखेरि टेस्ट कन्डिसनलाई चाहिँ एक्जिक्युट गरिराख्छ है। यदि यो फल्स भयो भने के हुन्छ भन्दाखेरि अनि मात्र यहाँभन्दा बाहिर निक्लिन्छौँ। ल अब यो फोर लुपमा यो फ्लो चार्ट हेर है, सुरुमा हामीले के गर्छौँ भन्दाखेरि टेक्स्ट एक्सप्रेसन लिन्छौँ है, टेक्स्ट एक्सप्रेसन लिइसकेपछि हामी केमा जान्छौँ भन्दाखेरि बडी अफ लुपमा जान्छौँ है। अब यो यदि यो ट्रु भयो भने बडी अफ लुपमा जान्छौँ, बडी अफ लुपमा गइसकेपछि यहाँ मेरो एरो चाहिँ अलिक बिग्रेको रहेछ ल है, एरो अफ लुप है। अब यहाँ टेक्स्ट कन्डिसन भयो, टेस्ट कन्डिसन भइसकेपछि अब हाम्रो के चल्ने भयो बडी अफ लुप एक्जिक्युट हुने भयो, बडी अफ लुप एक्जिक्युट भइसकेपछि हाम्रो के हुन्छ टेक्स्ट एक्सप्रेसनमा जाने भयो, टेक्स्ट एक्सप्रेसन यो चलिराख्ने भयो हेर त, यति चाहिँ हाम्रो के हो चलिराख्ने भयो चलिराख्ने भयो चलिराख्ने भयो, टेस्ट कन्डिसन गरिराख्छ। यदि यो फल्स आयो भने के हुन्छ अनि मात्र एक्जिट हुन्छ है। ल है म एउटा सिम्पल इक्जाम्पल, योभन्दा पनि सिम्पल इक्जाम्पल राख्छु है तिमीहरूलाई। अब हेर त म त्यस्तै फोर लुपमा जसरी हेलो वर्ल्ड प्रिन्ट गराएको थिएँ त्यस्तै हेलो वर्ल्ड प्रिन्ट गराइदिन्छु है। अब यहाँ के भयो भन्दाखेरि वाइल भयो है, वाइल भइसकेपछि अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इन्ट काउन्ट भनेर राखेँ है, काउन्ट इक्वल टु मैले के गरेँ 0 राखेँ राइट। 0 राखिसकेपछि अब मैले के गर्छु भन्दाखेरि काउन्ट चाहिँ मैले कतिचोटि प्रिन्ट गराउनु पऱ्यो, अघि मैले कति गराएको थिएँ हेलो वर्ल्ड चाहिँ 6 चोटि प्रिन्ट गराएको थिएँ राइट, गराएको थिएँ कि थिएन, गराएको थिएँ। अब मैले के गर्नु पऱ्यो भन्दाखेरि उमा त के थियो भन्दाखेरि काउन्टर इनिसियलाइजेसन टेस्ट कन्डिसन र इन्क्रिमेन्ट र डिक्रिमेन्ट अटोमेटिक थियो एज अ साइन्ट्याक्स। यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि इन्क्रिमेन्ट अर्थात् डिक्रिमेन्टलाई चाहिँ हामीले यो बडी अफ लुपमा नै एसाइन गर्नुपर्छ। अब हेर है मैले के गर्नु पऱ्यो भन्दाखेरि प्रिन्ट एफ गरेर गर्नु पऱ्यो। प्रिन्ट एफमा मैले के गरेँ भन्दाखेरि हेलो वर्ल्ड है, हेलो वर्ल्ड भनेर गराएँ। हेलो वर्ल्ड गराइसकेपछि अब आई रिपिट है, मैले फोर लुपमा के भनेको थिएँ, फोर लुपमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि काउन्टर इनिसियलाइजेसन हुन्छ, इनिसियलाइजेसन है, काउन्टर इनिसियलाइजेसन हुन्छ इनिसियलाइजेसन हुने गर्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि टेस्ट कन्डिसन हुन्छ र अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इन्क्रिमेन्ट अर डिक्रिमेन्ट हुने गर्छ है, डिसिआरइएमएनटी है डिक्रिमेन्ट। तर वाइल लुपमा चाहिँ के हुन्छ भन्दाखेरि जस्ट हाम्रो के हुन्छ कन्डिसनल स्टेटमेन्ट मात्र हुने गर्छ है, यसमा कन्डिसनल स्टेटमेन्ट मात्र हुन्छ। सो कन्डिसनल स्टेटमेन्टलाई त हामीले के सर्टन सेटिस्फाई त गराइराख्नु पऱ्यो। सो त्यही कारणले हामीले के गर्छौँ भन्दाखेरि बडी अफ लुपमा हामीले के गर्छौँ भन्दाखेरि इन्क्रिमेन्ट अर्थात् डिक्रिमेन्टलाई चाहिँ असाइन गर्ने गर्छौँ। अब मैले यो केसमा के गर्ने भयो भन्दाखेरि काउन्ट इक्वल टु काउन्ट प्लस 1 गर्ने भयो है। म अब तिमीहरूलाई डिटेली बुझाउँछु यो। अब यहाँ हेर है, अब यसमा के हुन्छ भन्दाखेरि सुरुमा काउन्ट इक्वल टु 0 छ है, सुरुमा के छ काउन्ट इक्वल टु 0 छ। काउन्ट इक्वल टु 0 भन्ने बित्तिकै अब हामी यहाँ चेक गर्छौँ है काउन्टको भ्याल्यु कति छ 0 छ कि 0 चाहिँ 6 भन्दा सानो हो भन त,
हो भन्ने बित्तिकै के हो ट्रु हो। अब हामी तल जान्छौँ प्रिन्ट ट्याब हेलो वर्ल्ड देखाउने भयो। हेलो वर्ल्ड भइसकेपछि के हुने भयो भन्दाखेरि अब फेरि यहाँ हाम्रो के हुन्छ काउन्ट इक्वल टु काउन्ट प्लस 1। यो भनेको हाम्रो के हो काउन्टको भ्याल्यु अहिले हाम्रो कति छ भन त काउन्टको भ्याल्यु कति छ 0 छ। सो अनि अर्को के छ 1 छ। 0 र 1 भनेको के हो 1 हो कि हैन 1 हो। फेरि अब हामी कहाँ जाने भयो टेस्ट कन्डिसनमा जाने भयो है। अब काउन्टको भ्याल्यु हाम्रो कति छ 1 छ। 1 इज स्मलर देन 6 के 1 चाहिँ 6 भन्दा सानो हो भन त हो। फेरि अब के हुने भयो हेलो वर्ल्ड अझ फेरि प्रिन्ट गराउने भयो। प्रिन्ट गराइसकेपछि फेरि म तल गएँ काउन्ट इक्वल टु काउन्ट प्लस 1 छ। काउन्ट इक्वल टु काउन्ट प्लस 1 छ। अब काउन्टको भ्याल्यु त्यो 1 थियो हो कि हैन 1 थियो। अब 1 प्लस 1 भनेको के हो 2 हो। फेरि म माथि गएँ 2 इज स्मलर देन 6 भनेर चेक गर्ने भयो। 2 इज स्मलर देन 6 है। 2 चाहिँ 6 भन्दा सानो हो कि हैन हो। अब फेरि के हुने भयो प्रिन्ट हुने भयो हेलो वर्ल्ड भनेर। फेरि के हुन्छ भन्दाखेरि काउन्ट इक्वल टु काउन्ट प्लस 1 हुने। अब यस्तै गर्दै गयो है। अब म 5 मा पुग्छु है। 5 मा अब यस्तै गरेर मेरो कति आयो भन्दाखेरि ल 4 आयो अरे है। काउन्ट इक्वल टु 4 आयो। म माथि गएँ 4 इज स्मलर देन 6 है कि 4 चाहिँ 6 भन्दा सानो हो भन त हो 4 हो है। त्यो पछि यहाँ के हुने भयो फेरि हेलो वर्ल्ड भनेर प्रिन्ट आउने भयो। अब दोस्रो स्टेटमेन्टमा के छ भन्दाखेरि काउन्ट इक्वल टु काउन्ट प्लस 1 छ। सो अब हाम्रो यहाँ के हुने भयो भन्दाखेरि काउन्ट इक्वल टु काउन्ट प्लस 1 भयो। अहिले हाम्रो काउन्टको भ्याल्यु कति छ 4 छ र 4 प्लस 1 भनेको कति हो हाम्रो 5 हो। 5 भइसकेपछि फेरि यहाँ म चेक गर्छु है। 5 भइसकेपछि यहाँ काउन्ट इज स्मलर देन 6 छ। अब काउन्ट इज स्मलर देन 6 भनेको के हो भन्दाखेरि 5 इज स्मलर देन 6 हो के 5 चाहिँ 6 भन्दा सानो हो भन त हो। फेरि एकचोटि प्रिन्ट गराउने भयो है। प्रिन्ट गराइसकेपछि के हुन्छ काउन्ट इक्वल टु काउन्ट प्लस 1 हुने भयो है। अब यहाँ बुझ है मैले लास्ट टाइममा त्यही गर्नलाई भनेको। अब काउन्ट इक्वल टु काउन्ट प्लस 1 काउन्टको भ्याल्यु त 5 छ र 5 इज स्मलर देन के हुने भयो 5 हुने भयो। यो भनेको 5 प्लस 1 भनेको कति हो हाम्रो 6 हो है। 6 भइसकेपछि अब फेरि के हुन्छ भन्दाखेरि यहाँ फेरि हामी यहाँ चेक गर्छौँ है काउन्ट इज स्मलर देन 6 छ है। काउन्ट इज स्मलर देन 6 के 6 चाहिँ 6 भन्दा सानो हो भन त होइन भन्ने बित्तिकै के हुन्छ यो लुप भन्दा म बाहिर जान्छु। ल अब म यो सकिन्छ भनेर म यो प्रिन्ट गराउँछु वाइल एन्ड अफ वाइल्ड लुप भनेर एन्ड अफ वाइल्ड लुप भनेर प्रिन्ट गरायो है। अब त्यो यो 6 स्मलर देन 6 भन्ने बित्तिकै के हुने भयो यो प्रिन्ट हुने भयो एन्ड अफ वाइल्ड लुप है। अब यहाँ हेर त इक्जाम्पल हेर त अब मैले रन गराएँ है। रन गराइसकेपछि हेर त म कहाँ साइन्टेक्स छुट्यो मेरो यहाँ छुटेको रहेछ है। यहाँ हेर त यो मैले गराएँ। यहाँ हेर त हेलो वर्ल्ड यहाँ मैले लाइन क्यारेक्टर दिएको रहेछ त्यो अघि नै प्रोग्राम चाहिँ रिकर्डिङ हेरेर गर्नु है। त्यो सकभर इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट छ तर यो सिम्पल प्रोग्रामले पनि बुझाउँदा हुन्छ कि इक्जाममा चाहिँ सोध्न सक्छ वाइल्ड लुप भनेर। त्यसमा चाहिँ अब वाइल्ड लुपको चाहिँ डेफिनेसनहरू लेख्ने साइन्ट्याक्स लेख्ने अनि द फलोइङ प्रोग्राम इलिस्ट्रेट द कन्सेप्ट अफ वाइल्ड भनेर भनिदिनु वाइल्ड भनेर अनि एउटा बेसिक प्रोग्राम यही प्रोग्राम लेख्दा पनि फरक पर्दैन है कम्प्लिकेटेडमा नजानु सकभर। अब यहाँ हेर है यो भइसकेपछि म फेरि रन गराएँ। फेरि रन गराउनुको मिनिङ के भयो हेलो वर्ल्ड भनेर प्रिन्ट गरायो। कतिचोटि प्रिन्ट गरायो भन्दाखेरि 1 2 3 4 5 6 चोटि गरायो। किन भन्दाखेरि सुरुमा त वाइ अब म यसलाई उ पनि चेन्ज गराइदिन्छु है। म काउन्टको भ्याल्यु पनि प्रिन्ट गराउँछु है। काउन्टको भ्याल्यु प्रिन्ट गराउँछु है। काउन्टको भ्याल्यु प्रिन्ट गराउँदाखेरि यहाँ के आयो हेलो वर्ल्ड 0 हेलो वर्ल्ड 1 2 3 4 5 सम्म आयो। त्योपछि हाम्रो के आयो एन्ड अफ वाइल्ड लुप आयो। बुझ्यौ बुझ्यो है। ल आजलाई यति नै गरौँ। अब भोलि गरौँ ल भोलि पढौँला डुवाइल र ब्रेक र कन्टिन्यू स्टेटमा त्योपछि सकिहाल्यो हाम्रो है। हुन्छ लि बान्दा हुन्छ हैन लि बान्दा हुन्छ हुन्छ ल।